We also have Mr. Raj Lama, Chief Coordinator, Seed Cell, and followed by Mr. Durga P. Pradhan, who is the Mission Director, Seeds. आज 21 अगस्त वर्ल्ड एन्टरप्रेन्योर्स डे, यसमा उपस्थित हुने हाम्रो सिड्स को अग्रिम पंक्तिमा रहनुहुने हाम्रा राज लामाज्यू, मिशन डाइरेक्टर दुर्गा प्रधानज्यू र सबै यो सिट्समा बसेर आफ्नो सँगसँगै राज्य अनि देशको उन्नतिको निम्ति केही गर्छु भनेर एन्टरप्रेनर गरिरहनु भएका मेरो प्यारो एन्टरप्रेनर साथीहरू, युवाहरूलाई वर्ल्ड एन्टरप्रेन्योर्स डे को धेरै धेरै शुभकामना दिँदै म आफ्नो कुरा भनौँ, म आइ एम नट इन एक्सपर्ट है, मेरो एक्सपर्ट कमेन्ट पनि दिन चाहेको होइन। मेरो बिइङ ए एन्टरप्रेनर, मेरो आफ्नो अनुभव अनि व्हाट इज एन्टरप्रेनरसिप, व्हाट इज एन्टरप्रेनर भन्ने कुराहरू जति सक्दो मेरो आफ्नो विवेक, मेरो आफ्नो अनुभव, मेरो आफ्नो एक्सपिरियन्सले तपाईहरुलाई शेयर गर्न चाहन्छु। यो होइन कि बुझाउन चाहन्छु भन्नु खोजेको होइन। जहाँसम्म अघि म्याडमले भनिहाल्नु भयो है, एन्टरप्रेनर को के भूमिका रहन्छ देशमा, राज्यमा, समाजमा, तपाईँ हाम्रो आफ्नै परिवारमा। सबैभन्दा पहिला यो बुझ्नु अलिकति हामीलाई जरुरी जस्तो लाग्छ, किनभने एन्टरप्रेनर यो हामी यस्तो समाजको, देशको, राज्यको यस्तो कडीमा छौँ, हामीले नगरे अरू कसैले गर्नु सक्दैन भनेर हामी पक्का भन्न सक्छौँ है। तपाईँ हाम्रो परिवारमा गभर्नमेन्ट इम्प्लोइजहरू छन् है, आफ्नो आफ्नो अवधामा सरकारी नोकरीहरू गर्नेछन्। उहाँहरूको जीवनशैलीले उहाँले पनि देशको निम्ति, राज्यको निम्ति अनि आफ्नो व्यक्तिगत परिवार समाजको निम्ति गरिरहेका छन् भने त्योभन्दा दोब्बर तेबर जिम्मेवारी तपाईँ हाम्रो एन्टरप्रेनरकोमा छ जस्तो मलाई लाग्छ है। सानो उदाहरण, 80 को दशकमा, 80 देखि 90 को दशकमा संसारमा चाइनाको जीडीपी भारतको भन्दा पनि धेरै कम्ती थियो। आज हेर्नुहोस्, आर्थिक उन्नतिमा विश्वकै दोस्रो महाशक्ति चाइना छ। उहाँले आफ्नो देशलाई कहाँदेखि कहाँ लगेर खडा गर्यो। तपाईहरुले इतिहास पल्टाएर हेर्दा साँच्चै नै एन्टरप्रेनरले, ह्युमन रिसोर्सहरूले, युवा जमातहरूले उहाँहरूको आफ्नो कोसिस, आफ्नो बलबुतामा देशलाई त्यहाँ खडा गर्नुभयो अनि उहाँहरू पनि त्यो स्थानमा पुग्नुभयो। आज हेर्नुहोस्, चाइनाको जीडीपी कहाँदेखि कहाँ पुगेको छ। विश्वको कुनै पनि कुनामा, यही तपाईको ग्यान्टोकको कुनै पनि दोकानको चेपमा जानुहोस्, एउटा न एउटा चाइनिज सामान पाउनुहुन्छ, चाहे हाम्रो देशले जति नै ब्यान गरोस्। अनि अब धेरै टाढाको उदाहरणहरू किन दिनु होइन, हामी स्वयंले पनि अनुभव गर्ने कुरा हो है। जापानमा हिरोसिमा र नागासाकीमा बम खस्यो, बर्बाद भएको जग्गा, खाली अमेरिकाले एटम बम ट्रायल मात्रै गरेको कति हजार मान्छे मर्यो, तर आज जापान कहाँदेखि कहाँ उठेको छ। मतलब यस्तो पेन्डेमिक, यस्तो सिचुएसनमा देशलाई माथि उठाउने जिम्मेवारी चाहिँ नट ओन्ली पोलिटिसियन, नट ओन्ली गभर्नमेन्ट इम्प्लोइज है, अरू सेक्टरको मान्छेहरूको मात्रै जति जिम्मेवारी छ त्योभन्दा बेसी एन्टरप्रेनरको जिम्मेवारी भएको मलाई महसुस लाग्छ। अनि भाग्यवश है, म पार्टीको पूर्व जिल्लाको प्रेसिडेन्ट भएको नाताले पनि हाम्रो अध्यक्षले
जहिले एउटा सेन्टेन्स भन्नुहुन्छ, मेरो उमेरको फाइदा उठाऊ, डाइरेक्टली इन्डाइरेक्टली सिट सेलमाथि जहिले पनि फोकस गरेर उहाँ सिट्सको आफै पनि चिफ प्याटर्न हुनुहुन्छ है। म कतिपल्ट भेट्दा पनि यो लाइनबाट काम गरेर आउनुपर्छ भन्ने कुराहरू सेयर गर्नुहुन्छ। मैले पनि 2010 देखि यो एन्टरप्रेनर भएर काम गर्छु, मेरो आफ्नै सानो उद्योग धन्दा सुरु गर्छु भनेर आज काम गरेर ल्याएको 10-11 वर्ष भयो। कस्तो कस्तो चुनौतीहरू आयो हैन। म यस्तो परिवारबाट बिलोङ गर्छु हैन कि यो समाजलाई, देशलाई मेरो फ्यामिलीको बाजेले एज अ एजुकेसनिस्ट स्कुल खोलेर दियो 1946 मा। तर त्यही परिवारको पढेर पनि नोकरी पेसा चोइस नगर्ने मान्छे मेरो परिवारमा, हाम्रो परिवार हो। घरमा एकैजना पनि गभर्मेन्ट इम्प्लोइ छैन र पनि मेरो परिवारलाई, मेरो समाजप्रति, मेरो राज्यप्रति, मेरो देशप्रति अरूको जति नै जिम्मेवारी छ, जति नै कामहरू गरेको छ, जति नै योगदान छ, त्यति नै मैले मेरो एन्टरप्रेन्योरसिप गरेको कारणले गर्दा त्यति नै जिम्मेवारीपूर्वक काम गर्न म सफल भइरहेको छु हैन। सँगैको साथीहरूले भन्थ्यो नोकरी छैन, कसरी के गर्छ, चुनौतीहरू आउँथ्यो। त्यो मलाई सोच्दा एकछिन जस्तो मात्रै लाग्थ्यो, केही छैन त्यो हैन। हामी 58 वर्षमा रिटायर भएर गालामा हात लाउने होइनौँ जस्तो लाग्छ। हाम्रो रिटायरमेन्ट त जालीपुल या दिछिलिङमा मात्रै हुन्छ। हामी अलवेज जवान हो हैन, हामी अलवेज जवान हो, अलवेज मोटिभेटेड हो। अनि हामी जहीँ पनि अपर्च्युनिटी हेर्छौँ, जहीँ पनि मौका हेर्छौँ, जहीँ पनि पैसा देख्छौँ है। अब सिक्किमकै सन्दर्भमा भन्नुभयो भने यहाँ सिट्समा जतिजना इन्भल्भ हुनुहुन्छ प्रायः जस्तोले म त जहाँसुकै पैसा देखेको जस्तो लाग्छ है। अनि हाम्रो पढालिखा भाइ बहिनीहरू पनि यति बेसी आउँदैछ होइन। अब सरकारले नोकरी मात्रै कति दिनु, यो त के भन्छ लाखौँको जमातमा केही रोटीहरू फ्याँकेको जस्तो मात्रै हुन्छ, बाँकी कहाँ जाने होइन। जस्तै एउटा जोक्स आएको थियो नि, मजाको वाट्सएपमा आएको थियो कि अनलाइनको क्लास 12 को इक्जाममा 99.97% चाहिँ पास भयो भनेर, अनि रिमेनिङ 0.3% चाहिँ कहाँ गयो, किन फेल भयो भन्दा चाहिँ तिनीहरू पोलिटिसियन हुन्छ, कहाँ चाहिँ खोज्नुपर्छ होइन। तर अब यो 99.97%मा म्याक्सिमम् 10%ले काम पाउँछ, बाँकी अरूले के गर्ने। यो सोच्दाखेरि तपाईँ हामीलाई डर लाग्छ। सोच्नुहोस् है, तपाईँको भाइ बहिनीहरू पनि होला है। मेरो छोरी इन्जिनियरिङ सकेर घरमा छ है, म त उसलाई अफिसहरू देखाउँदैछु, कुदाउँदैछु, हामी यसरी गरेको यो हो, दो युआर ब्याचलर डिग्री होइन। तर नोकरी पाएन भने तिमी फ्रस्ट्रेट हुने काम छैन। सिक्किममा यो बाटोहरू छ, अहिलेदेखि नै हामीले त्यो ट्र्याक देखाउनु पऱ्यो नि होइन। आज हाम्रोमा के गलत, हामी सरी अलिकति टाइम लिएँ है मैले, हामी सरी हाम्रोमा एउटा के गलत हामी छ भने मलाई भयो, म कमाउँदैछु, ओके बस ठिकै छ। तर तपाईँको बादमा तपाईँको समाजमा निक्लिने ती बेरोजगारहरू, तपाईँको परिवारमा जन्मिने ती भाइ बहिनीहरू, त्यो हामीले जुन टाइममा हामी बेरोजगार भन्छ, कतिले बेकार भन्छ, बेकारी छु भन्छ, त्यो तिनीहरू चाहिँ हामीले भोगेको, त्यो समयमा भोगेको त्यो पीरहरू, त्यो स्ट्रेसहरू तिनीहरूले फेस गर्न सक्छ है। हामीले त सक्यौँ, हामी त्यो स्ट्रेस फेस गर्ने र त्यसलाई पार गरेर निक्लेर आउनेहरूमध्ये तपाईँ हामी यहाँ बसेको छौँ। कतिजना फेस गर्नु नसक्ने अहिले पनि पालै पिलो रिहाब जाँदैछ है, पालै पिलो रिहाब, त्यो स्ट्रेसलाई फेस गर्नु नसक्नेहरू अझै पनि त्यो स्ट्रेसलाई रिहाब जाँदैछ। कति त माथितिर पुगिसके है। तर आउने जेनेरेसनले हामीले जस्तो स्ट्रेस फेस गरेको छौँ त्यस्तै फेस गर्ने दिनहरू नै आउँदैछ। अनि सायद तिनीहरूले त्यो स्ट्रेस फेस गर्नु, त्यसलाई चुनौतीको पूर्वक लिनु सकेन भने अहिलेको ड्रग एब्युसन, अहिलेको एभाइलेबिलिटी अफ ड्रग
है यो नर्थ इस्टर्न स्टेटमा जुन प्रकारको यो ड्रगको धडल्ला से यो $1 मिलियन को धन्दा भइरहेको छ त्यतिखेर चाहिँ हाम्रो जेनेरेसन कहाँ जाने हेर्नुहोस् है योबाट सोच्ने कुरा हो त्यही कारण मुख्यमन्त्री महोदयले सधैँ भन्नुहुन्छ मेरो उमेरको फाइदा उठाऊ मतलब मेरोमा रातभरि सोच्ने गर्ने ताकत छ म झिङ्झो मान्दिनँ तर चुनौतीहरू कहाँ कहाँ छ तिमीले कहाँ कहाँ के देखेको छौ एकजना मुख्यमन्त्रीले यो गर त्यो गर यो त्यो सबैलाई गर्न सक्नु तर हामीले यो यहाँ छ तपाईँले यो गरिदिनुहोस् हामी यसरी गर्छौँ भन्ने कुरा अघि म रानीपुरबाट आउँदै मात्रै थिएँ मेरो साथी सानैदेखि साथी मिस्टर रोग मजेस राई उहाँको आफ्नै तिर्खा पानी तपाईँ खाइबस्नुहुन्छ होला गफ गर्दै हामी एउटै कुरा इक्जाम्पल अब यो मेगा होमस्टेको कुराहरू आयो है यदि मेगा होमस्टेमा हामी डिस्कस गर्दै आएको मेगा होमस्टे बनेर चाहिँ भोलिको दिनमा त्यो होमस्टे चाहिँ विधायक महोदयले या पार्टीको टप लेभलकोले त्यसको बेनिफिसियरी चाहिँ यो टुरिज्म सेक्टरमा अनुभव नभएको मान्छेलाई दिएको खण्डमा त्यो त मिसयुज अफ पैसा मिसयुज अफ मनी हुँदैन भन्ने कुराहरू अघि हामी कुरा गर्दै हेर्नुहोस् है जसलाई टुरिज्मको टी पनि थाहा छैन उसलाई घर बनाएर टुरिस्टलाई कसरी राख्नु के गर्नु त्यो केही छैन घर बनाएर दिन त त्यो त बेकार भयो नि होइन अनि यस्तो कुराहरू हामी डिस्कस गर्दै त्यस्तै हामी एन्टरप्रेनरले हामीले गर्ने कुराहरू के छ तर हामी आफ्नो लाइनमा होइन म म्यानुफ्याक्चर लाइनमा छु म कार्टुन बनाउँछु यो सेलोटेप बनाउँछु होइन दिनमा 25 देखि 30,000 लुगा पनि धुन्छु सिक्किममा रेजिस्टर्ड नेपाली धोबी म पनि हो होइन अब यस्तो अपर्च्युनिटी अरू के छ भन्ने कुराहरू तपाईँ हामीले देख्दैछौँ अलि अहिले हामीले देख्दा हाम्रो आँखा खोलिँदैछ तर भाइजीहरूले पहिल्यै देखिसक्यो सिक्किममा आएको बिहारबाट दूरबीन लगाएर चाहिँ यहाँ लट्टपट्ट भएको बियरको बोतल देखेर आउने छ नि यहाँ बिल्डिङहरू बनाएको छ आरसी बनाएर हामीले साललाई कहाँबाट बिल्डिङ बनायो भने त त्यसले त उहाँबाट बियरको बोतल त सिक्किमभरि छरेर देखेको नि त होइन बियरको बोतलबाट घुसेर आज करोडौँको सप्लाई गर्नेहरू त्यो मान्छे भइरहेको छ नि तिनीहरूले गर्नु सक्ने काम हाम्रो बाउआमाले त हामीलाई मिसनरी स्कुलदेखि लिएर राम्रो स्कुल ट्युसन सबै पढाएको नि त अनि हाम्रोमा सर्टन क्यापिटल रिसोर्स पनि छ एन्सेस्टर बाउबाजेको तर हाम्रोमा के छैन भन्दा चाहिँ यो अलिकति अगाडि लागेको जालो मात्र हटाउने हाम्रोमा आँट पनि छैन जाँगर पनि छैन मलाई चाहिँ यस्तो लाग्छ सायद तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है जहाँ हामीले के अब यस्तो कुराहरू देख्छौँ यहाँ यो गर्दा यस्तो हुन्थ्यो आउँछ त्यो अब यो सोचिबस्ने मान्छेहरूलाई जस्तै हाम्रो यहाँ खड्का भाइ हुन्छ मेरै छिमेकी है उहाँले हार्डली 20 रुपियाँ 30 रुपियाँमा बिक्ने फर्सीलाई चाहिँ झन्डै 5-6 हजारमा बेच्नु भएको छ ड्राइड प्रोटिन बनाएर मलाई देख्नु भएको कुरा हो नि त यसको चाहिँ यहाँ छ त्यस्तै मलाई पनि यो चाहिँ यहाँ छ यसबाट यसरी गर्नु सकिन्छ मलाई पनि आउँछ राज सरलाई आउँछ दुर्गा सरलाई यहाँ म्याडमलाई आउँछ तपाईँहरूलाई आउँछ तर हामी अलरेडी आफ्नो लाइनमा छौँ नि तर हाम्रोमा एउटा सोच के हुन्छ नि होइन यो पनि मै गर्छु भनेर दिमागमै त्यसलाई कैद बनाएर राखिरहेको मैले गलत त भन्दिनँ है अनि अब हाम्रो आउने भाइ भने यस्तो छ म त यो गर्छु तँ यो गर्न भनेर वाइ नट वी सेयर आज खुलेर भनिदिउँ न होइन आज एन्टरप्रेनरसिप डे होइन अनि कतिजना हाम्रो पार्टीमा भयो है अब सिक्किम सानो राज्य हो पोलिटिकल्ली जहीँ जुनै काम पनि राजनीतिको अलिकति उयो हुन्छ अनि हामी यति भाग्यमानी छौँ कि हाम्रो मुख्यमन्त्री स्वयं पनि यसमा इन्भल्भ हुनुहुन्छ र अगाडि बढ म के अपर्च्युनिटी तिमीहरूलाई के गर्नु सक्छु आई एम अलवेज दियर भनेर जहिले भनिरहनु भएको छ भने यसको फाइदा तपाईँ हामीले अनि हाम्रो सोसाइटीलाई हाम्रो आउने भाइ बहिनीहरूलाई पनि दिनु सकौँ भन्ने कुराको म त्यो सेयर गर्न चाहन्छु तपाईँ होइन अस्ति यहाँबाट कुरा हुँदैन आज मलाई के गर्व लाग्छ मेरो बिजनेस यो पेन्डेमिकमा टु सम एक्सटेन्ट डाउन भयो भने नि म राति गएर खानासाना खाएर सुत्ने बेलामा सोच्थेँ कि एटलिस्ट महिनामा 46-47जनाले मेरोबाट 12,000देखि लिएर 25,000सम्म एकजनाले चाहिँ मिनिमम नियरबाट 50जनाले चाहिँ स्यालेरी लाँदैछ त्यो पनि टाइममा गभर्मेन्टको भन्दा पनि अगाडि 3 तारिक त यिनीहरूको एकाउन्टमा पस्दैछ अनि द्याट मिन्स तिनीहरू त ढुक्कै छ
होइन, इट इज ड्यू टु मी, not due to the government of Sikkim, not due to that particular pharmaceuticals company, not due to the power grid. It is due to Pawan Persai, a simple guy from village, Pawan Persai. को कारणले 45 देखि 50 जनाको परिवारमा चुला जल्दैछ, तिनीहरूको नानीहरू स्कुल जाँदैछ। द्याट इज माई एचिभमेन्ट। यो पालिको मुनाफा मेरो त्यतिमै सीमित, किन मेरो बिजनेस चाहिँ माइनसमा गएको छैन नि त, मतलब एज इट इज जाँदैछ, मेरो पनि तपाईँ लाइभलीहुड चल्दैछ, घर चल्दैछ कि यदि यो ब्याङ्कमा ब्यालेन्स बढेको छैन तर बराबर त जाँदैछ, त्यत्तिकोमा ल्याउनुलाई नि सक्सेसफुल बिजनेस भन्छ होइन। अब यसरी हामीले फिल गर्नु पऱ्यो, जस्तै तपाईँहरूको आफ्नो आफ्नो इन्टरप्रेनरमा कतिजना त्यसरी जोडिएर काम गर्नुभएको होला होइन। अनि हाम्रोमा एउटा पेसेन्स छैन कि होइन नोक्सान पर यो ब्याङ्क खोल्यो 2 महिना 3 महिना छोडेर बन्द गरेर फेरि अर्को लाग्यो, त्यस्तो त सायदै सक्सेस भएको चाहिँ पनि त्यही छुइनँ, सायदै एउटा लागि पर्नु पऱ्यो नि, एउटा आज हुँदैन। हामी 7 वर्ष ताला लगाइदिएको फ्याक्ट्रीमा, टेरेन, पोलिटिकल ब्ल्याकमेल भयो, केस लाग्यो, आइडेन्टिटी सिद्धान्तमा बस्यो, मेरो यो छ सिद्धान्त यस्तो नि, अरे टार्गेट सेट गरेको छ, हिँड्ने त मेरो काम हो नि, पुग्नु नपुग्नु मेरो भाग्य हो। बाटोमा सोध्यो मेरो भाग्य कस्तो छ, त्यहाँ कस्तो अब्स्ट्याकलहरू छ भनेर त पण्डितहरूपट्टि लाग्यो, कुनै कति त्यो सेटिङपट्टि लाग्यो, गयो त्यो। अब यो फोकस चाहिँ हामी हौँ भन्ने मेरो एउटा सानो अपिल मात्रै हो। अनि लेट्स प्रमिस टुडे होइन, आज हाम्रो घर चलिरहेको छ, हामी 2 पैसा कमाइरहेको छौँ। यो एन्टरप्रेनर डे सायद सिक्किममा आज फर्स्ट टाइम होला, इट्स बिन अ हिस्ट्री है, यो चाहिँ इतिहास हो कि सिक्किमको थुन्डेल यो एरियामा गान्तोकमा थुन्डेल भन्ने होटलमा एन्टरप्रेनर डे सेलिब्रेट भइरहेको छ भन्ने कुरा चाहिँ आज यो इतिहासमा लेखिन्छ पनि। अनि हाम्रो आउने भावी पिँढीलाई, हाम्रो आउने भाइ बहिनी कमिङ एन्टरप्रेनरलाई, भाइ त्यो फर्स्ट सिक्किममा एन्टरप्रेनर डे गर्ने त्यो दिनको उपस्थितिमा त्यो दिन बोल्ने चाहिँ हामी पनि थियो है, लेखिन्छ, बुकलेटहरू बनिएला होइन, हाम्रो केही डकुमेन्ट्सहरू बनिएला, आजको फोटोहरू त्यहाँ छापिएला, त्यतिखेर हामी आउने यो सायदै आउने एन्टरप्रेनर कोही स्कुल पढ्दै होलान् है, कोही आमाकै गर्भमा होलान्, त तिनीहरूलाई चाहिँ बुढाबुढी दाँत फुक्रे भयो भने त्यो टाइम सुरुवात गर्ने चाहिँ हामी हो भन्ने चाहिँ हामी भाग्यमानी हौँ। अनि आज हामीले के सोच्नुपर्छ जस्तो मलाई लाग्छ भने, हो सबै कुरा सरकारले सबैलाई नोकरी दिनु सक्दैन, सरकारले जम्मै कुरा आफै जिम्मेवारी लिनु सक्दैन। हामी एउटा रेस्पोन्सिबल सिटिजन, एउटा जिम्मेवारी नागरिक भएको हैसियतले हाम्रो जिम्मेवारी के हो भनेर बुझ्ने दिन हो जस्तो लाग्छ मलाई होइन। अनि हामीले क्लियरली म पवन पर्साई यो सिड्समा इन्भल्भ छु, मेरो उद्योग धन्दामा म गर्दैछ र मेरो जिम्मेवारी मैले यो समाजलाई, मेरो राज्य, मेरो देशलाई के दिनुपर्छ मेरो तर्फबाट भन्ने कुरा, हामीले कमाएर त्यसको सर्टेन एमाउन्ट पैसा डिपोजिट गर भन्ने कुरा होइन। तपाईँ आफै नै एन्टरप्रेनर सक्सेसफुल भयो भने तपाईँले केही न केही देशको लागि, राज्यको लागि दिइरहेको हुन्छ, 5-6 जनालाई नोकरी दिइरहेको हुन्छ, कुनै के लाइसेन्स बनाउँदा सर्टेन एमाउन्ट कुनै कति त्यो बियर कार्ड भन्दा त्यहाँ पनि ट्याक्स तिरिरहेको हुन्छ, डाइरेक्टली इन्डाइरेक्टली हामीले समाज देशको लागि दिइरहेको हुन्छ। अनि जति बेसी एन्टरप्रेनर हामीले बढाउनु सक्यौँ, गर्नु सक्यौँ, त्यति नै हाम्रो देशको जिडिपी, हाम्रो राज्यको आर्थिक उन्नति त्यति नै छिटो डेभलप भएर जस्तो लाग्छ, डेभलप हुन्छ जस्तो मलाई लाग्छ। अनि हुन्छ नि, म आई क्यान ग्यारेन्टी इट है। र अन्तमा म के भन्न चाहन्छु भने हामी चाहिँ यो एजकोहरू हेर्नुहोस् है, पर्टिकुलर म तपाईँलाई के भन्न चाहन्छु, हामी यो जुन चाहिँ एज छ नि, 2टा जेनेरेसनको कनेक्टिङ ब्रिज हो, 2टा जेनेरेसन। म यस्तो जेनेरेसनमा पनि जान्दछु, त्यो मैले देखेको छु, मैले जाँतो पिस्दै गरेको पनि देखेको छु, पिसेको पनि हो आमासँग एकछिन बसेर, ढिकी पनि देखेको छु, गोरु पनि जोतेको छु। सर्टेन मेरो घरको त्यो कुमार दाजु भन्ने थियो, म पनि जोत्छु एकछिन स्कुल जानुभन्दा अगाडि, घाँस काटेर स्कुल पनि गएको, त्यो पनि थाहा छ। म एभ्रिथिङ मलाई थाहा छ, हाम्रो ट्रेडिसनल फार्मिङ के हो कसो है। भाइले मलाई देखेँ गोरु जोतेको, उहाँ हेरिरहनु भएको है, थाहा छ मलाई, तर मेरो छोरालाई थाहा छैन।
जाँतो भनेर बाबु के हो जाँतो भनेको फोटोले यसलाई कसरी हाउ इट फङ्सन भन्दैन मलाई थाहा छैन। त्यो स्कुलमा हामीले त्यो प्री प्राइमेरीमा हाम्रो त बालुदेन भन्थ्यो त्यहाँ सुमित गुरुमा आज बिचरा 80-90 कति पुग्नु भयो होला सायद। उहाँले त्यो पाउँथ्यो त्यो गन्ती गरेर त्यहाँ लेख्नु पर्थ्यो 1 त्यो मुनि 2 है। अहिलेको अब हामीलाई त्यो टाइममा टेलिफोन त थाहा थिएन, टिभी बादमा आएर देखेको हामीले, ब्ल्याक एन्ड व्हाइट देख्यो, त्यहाँ कलर देख्दा त के भयो। अहिले तपाईँको अहिलेको नानीले स्कुल जाने बित्तिकै अनलाइन क्लास गर्नु स्मार्टफोन। हेर्नुहोस् है, मेरो छोराले त्यो ढिकी कोदालो जाँतो त्यो हली जुवा हरिस त्यो केही थाहा छैन, बट आई नो द्याट, मलाई थाहा छ त्यो, त्यसको अनुभव मैले भोगेको छु, त्यो दुःख मैले भोगेको छु। त्यसलाई म दुःख भन्दिनँ, त्यो एउटा त्यो टाइमको लाइफ त्यो अनुभव मलाई थाहा छ। अनि मलाई फेरि अर्को पनि थाहा छ, मोबाइलमा रिचार्ज गर्नु, यसको होमवर्क छ अनलाइन इक्जाम दिनु, किनभने मैले गराउनु पऱ्यो नि मेरो नानीलाई, क्वेसन आउँछ टिचरहरूको क्लास होमवर्क, त्यो पनि थाहा छ। द्याट इज वाइ आई एम कलिङ माइ सेल्फ आई एम द कनेक्टिङ ब्रिज अफ 2 जेनेरेसन। र 2टा जेनेरेसनको अनुभव बोक्ने जेनेरेसन चाहिँ सायदै तपाईँ हामी मात्रै हो। हाम्रो बादमा 2टा जेनेरेसनको एक्सपिरियन्स कसकोमा छ हात उठाउनु होला, कसले पनि सक्दैन। तब हामी मरेर जान्छ नि, त्यसको बादमा चाहिँ स्मार्टफोनदेखिको आएको त्यो टेक्नोलोजी याद हुने अनुभव मात्रै हुन्छ कि हलो कोदालो सिले ढुङ्गे क्लासको एक्सपिरियन्स कसलाई पनि थाहा छैन। बुक्समा पढ्ला यिनीहरू यस्तो थियो, जस्तै हामीले होमो सेपिन्सहरूको हाम्रो बाँदरबाट मान्छे कसरी भयो त्यो हिस्ट्रीमा पढ्दैछौँ, तर हुँदै गरेको प्रोसेस त हामीले देखेनौँ नि। त्यस्तै त्यो 2टा जेनेरेसनको कनेक्टिङ ओल्लो डाँडा पनि देखेको हामीले, पर छोडेर आएको डाँडाको अनुभव पनि गरेको। अनि यतिको अनुभव भन्ने चाहिँ गेन गर्नु पाउने, यो एक्सपिरियन्स गर्ने पाउने चाहिँ यतिको भाग्यमानी जेनेरेसन चाहिँ अब जन्मिँदैन। सो द्याट्स वाइ म तपाईँलाई के बिन्ती गर्न चाहन्छु भने हाम्रो बाउबाजे हामी केटाकेटीमा हुँदा देखेको त्यो अनुभव, त्यो टाइममा हामीले एक्सपिरियन्स गरेको, त्यो टाइममा हाम्रो बाउबाजेहरूले घर समाज चलाएको, देश चलाएको त्यो अनुभव पनि छ हाम्रोमा। र अहिले नयाँ टेक्नोलोजीमा हाम्रा छोराछोरीहरूले अगाडि बढ्दै गरेको त्यो टेक्नोलोजी पनि छ, थाहा छ हामीलाई। अनि के चाहिँ गर्नुपर्छ हाम्रो छोराछोरीले, हाम्रो भाइ बहिनीले भन्ने दिमाग पनि छ हाम्रोमा, तर खालि हामीलाई हाम्रो त्यो अगाडिको जालो र अल्छीपना, नसोच्ने नखोज्ने, के गर्नुपर्ने भन्ने चिन्तन गर्नु नसक्ने, मनन गर्नु नसक्ने अल्छीपनाले मात्रै तपाईँ हामी अल्मलेको होइन। म तपाईँहरूलाई त भन्दिनँ, अब हाम्रो अरू भाइहरू तपाईँहरू त यहाँसम्म आइपुग्नु भयो, जो एन्टरप्रेनर हुनुहुन्छ होइन। तर अब यसलाई चाहिँ अब हामीले सबैलाई अपिल गर्नु पऱ्यो, औ एन्टरप्रेनर हुनु अब सजिलो छैन, जसैलाई पनि ट्यापै पक्रियो तँ एन्टरप्रेनर हो नाम लेखायो। म यही कुरा राष्ट्रसँग कुरा गर्छु, दुर्गा प्रधानसँग, म हाम्रो पार्टीको ठुल्ठुलोहरूसँग कुरा गर्छु, मन्त्रीहरूसँग कुरा गर्छु। यो इजी टास्क होइन। एउटा ग्रेजुएट गरेको मजाको ह्यान्डसम भाइलाई टक्क पऱ्यो, ग्रेजुएट डिग्री छ त ओके ल तँ भोलि एन्टरप्रेनर, सजिलो छैन। पहिला उसलाई एन्टरप्रेनर के हो, तिमी कुन फिल्डमा जानुपर्छ, तिमीले के दुःख भोग्नुपर्छ, यो गर्दा तिम्रो के हुन्छ, त्यो जम्मै उसको ब्रेनमा क्लियर गराउनु सक्ने, कन्सेप्ट हालिदिनु सक्ने त्यो जिम्मेवारी चाहिँ तपाईँ हामी अलरेडी एन्टरप्रेनर भइसकेको हो। इन्डस्ट्री मिनिस्टरको होइन, उहाँलाई पनि थाहा छैन यो कुरा होइन म्याडम। पोलिटिसियनहरू जो हुन्छ नि, जो भोट जितेर पुगेको हुन्छ, उहाँलाई नै यो तपाईँ हाम्रो एक्सपिरियन्स कहाँ थाहा छ त। उहाँलाई त सर एमएसएमईमा यस्तो फोन गर्छ, ओके यु क्यान गो, फोन गरिदिन्छ। सर इन्डस्ट्री मेरो त्यहाँ अड्केको छ फाइल, ओके। तर खास समस्या, खास निचोड, खास जड, त्यहाँभित्रको बुद्धि कहाँ प्रब्लम हुन्छ। अस्ति एकजना साथीले भन्नुहुँदै थियो, हामी 25-30 जनालाई इम्प्लोइमेन्ट दिने मान्छेले चाहिँ अफिसमा एलडिसी पोस्टको मान्छेले चाहिँ दिनभरि बाहिर दैलो बाहिर राख्छ। ऊ ठुलो कि म ठुलो जो इम्प्लोइमेन्ट दिँदैछ, एउटा क्वेसन गरेको थियो, यो क्वेसन त जस्तो सुने म त्यस्तै माथि पुऱ्याएको, त्यो फिल हुने कुरा हो होइन। अनि यो तपाईँ हामीलाई थाहा छ नि हाम्रो दुःख भोगायो। अनि हाम्रो आउने जेनेरेसन हामीले लु तिमी शिक्षकमा नाम लेखे होइन रहेछ, तिमी भोलि काम गर, यो इजी होइन।
एउटा उसलाई यो धन्दा गर सुरु गर्नु त्यसको नोक्सान भयो भने त्यसले खेती घरमै हुन्छ झन् आजकल त के खान्छ पनि त्यो खाएको बेलामा भेट्यो भने चाहिँ प्रब्लमै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अपर्च्युनिटी के छ म त जहाँसम्म लाग्छ कि अब जान्ने बुझ्नलाई घरकै आँगन दुबई भन्छ नि होइन। अब यो 80s 90s को उखानहरू हो। सिक्किम त नि साँच्चै भन्यो भने यहाँ त टिप्नु मात्रैको ढिलो छ, फलिसकेको फलहरू छ। त्यो कसरी चाहिँ टिप्नु द पर्टिकुलर प्रोसेस जुन चाहिँ छ त्यो कतिजनाले चाल पाइसकेको होला, कतिले चाल पाउनु सकेको छैन। त्यो प्रोसेसको लर्निङ प्रोसेसमा हामी हुनुपर्छ। अनि त्यो प्रोसेसलाई हामीले कसरी चाहिँ हामीले यसलाई टिप्नुपर्छ। सिक्किम चाहिँ यस्तो राज्य हो, यहाँ धेरै कानुनी कुराहरू पनि छ। हामीलाई भारतको संविधानले पनि कतिवटा कानुनी तौरले तपाईँ हामीलाई सुरक्षा गरेको छ। अनि त्यो फाइदा डाइरेक्ट टिप्ने हामीलाई मौका पनि दिएको छ होइन। म त कोही बेला मेरो एक दुईजना साथीहरू सिलगढीतिर फ्ल्याट किनेको नि के गर्यो मजाको गफहरू दिइरहेको हुन्छ, म बडो अफसोस लाग्छ क्या है। गएर सिलगढीमा फ्ल्याट किन, त्यहाँको होटलिस्ट बन, त्यहाँ दाँजेर गरेर खाऊ, अनि म बाउको छोरा हो। जति सिक्किममा तिमीले सुरक्षा पाएको छ होइन। यो सब कुराको अपर्च्युनिटी हुँदै वाइ नट वी। म त पहिला एक्लै सोच्थेँ, अहिले चाहिँ जमात भेट्दाखेरि आज मलाई यति बेसी खुसी लागेको छ। म एक्लै सोच्थेँ पहिला, अनि म यस्तो च्यालेन्ज एक्सेप्ट गर्ने मान्छे हो। सिक्किममा 11 जनामा क्लास 10 पास आउट चाहिँ मेरो ड्याड पनि स्टिल अलाइभ, हि इज 83 नाउ है। टिएनएको प्रडक्ट हो, किङको डेलिगेटर हो त्यो टाइममा। अनि माइसेल्फ बिएससी ग्रेजुएट, एक दिन इन्टरभ्यू गर्नु गएन। अनि घरको एउटै छोरा, 5 जना दिदीहरू बादमा म जन्मेको। अब मैले पनि नोकरी पाएन भने यसले भोकै राख्छ भन्ने मेरो बाउलाई त्यो दिमागमा चाहिँ कन्फिडेन्ट थियो। अहिले पनि बुढो कन्फ्युजमै बसेर 83 पुगिसक्यो। मतलब यो बिजनेस गर्नेहरूलाई हाम्रो त्यो जेनेरेसन हामीलाई थाहा छ नि त। त्यो जेनेरेसनमा चाहिँ कि चाहिँ के अरे छेपारी लाग्ने बित्तिकै हलो समातिहाल, कि चाहिँ नोकरी लागिहाल भन्ने जेनेरेसनको थाहा छ नि त। बाउहरूलाई त्यो मात्रै एक्सपिरियन्स थाहा छ। आजकल चाहिँ ल्यापटपमा 15 मिनट बस्यो भने यसको कमिसन 20,000 पस्छ भन्ने त्यो थाहा छैन नि बुढाहरूलाई। त्यही कारण अझै पनि डराउँछ हामीसँग कि होइन मेरो छोरा त इन्डस्ट्रियलिस्ट हो, गाडी साडी पनि छ, सबै छ, यति दुःख पाउँदैन होला भन्ने कन्फिडेन्स चाहिँ अझैसम्म आएको छैन। किनभने त्यो जेनेरेसन भोगेर आएको। दाउ पऱ्यो भने एउटा सानसानो नोकरी हेरेर लाग्न भन्ने बेर लाउँदैन होइन। मेरो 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 घरभित्रको एक्सपिरियन्स सेयर गरेँ मैले। यस्तै कुराहरू कतिवटा छ होइन। अब रह्यो कुरा एन्टरप्रेनर कसरी हुने, के हुने, यस लर्निङ प्रोसेस हो। कसलाई केमा इन्ट्रेस्ट छ, अनि जसको इन्ट्रेस्टलाई आफ्नो पेसामा कन्भर्ट, यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। जसको आफ्नो इन्ट्रेस्ट छ नि त्यसलाई पेसामा कन्भर्ट गर्नुहोस्, त्यो 100% सक्सेस हुन्छ। थोपेको अर्काको आइडियालाई चाहिँ त्यसलाई पेसामा लगाउनु, त्यो बिचैमा लङ्गडे घोडा जस्तै हुन्छ होइन। सानैदेखि त्यो हाम्रो एकजना बाजेले भन्थ्यो, नानी त्यो सानोमा राम्रोसँग खुट्टा पनि लागेर बुम बुम गरेर गाडी खेलेर पक्का ड्राइभर हुन्छ नि त्यो एउटा त्यो के भन्छ यसलाई जेनेटिक क्यारी फरवर्ड हुन्छ, त्यो एउटा इच्छा हो। अनि जन्मिने तपाईँ हाम्रो भाइ बहिनी, तपाईँ हाम्रोमा जन्मिने एउटा हुन्छ नि, यो चाहिँ काम मलाई बडो लाग्छ भनेर है। अब त्यसले चाहिँ त्यही लाइनमा पेसा अप्नायो भने कहाँदेखि कहाँ पुगेको मैले देख्छु। मेरै अब 9 माइलमा है, म नामै लिएर भन्न चाहन्छु, अम्बर सिंह सुब्बा, हार्डली म्याट्रिक गर्नुभएको होला। उहाँले त्यो टाइममा पोलिटिकली इन्फ्लुएन्स भएर रेगुलर नोकरीहरू पनि पाएको, 12,000 15,000को सानसानो स्क्र्यापको कामहरू धन्दाहरू गर्नुहुन्थ्यो है। आज सिक्किममा वान अफ द सक्सेसफुल कन्ट्र्याक्टर हाम्रो राज्यहरू चिन्नुहुन्छ है, मधेस भाइहरू। उहाँको हातमा कमसे कम 150-200 करोड काम छ होइन। आज नेपालीहरूमा चाहिँ सबभन्दा बेसी काम कसको नाम आउँछ भने उहाँको नाम आउँछ। जस्तै यो मेगा होमस्टे प्रोजेक्टमा 194 करोड्सको यसमा बिडको लागि सेलेक्सन हुनेमा हाम्रो लोकल सानो हाइटको अम्बर सिंह सुब्बाको पनि नाम थियो। 6 जना क्वालिफाई भएको थियो। मतलब उहाँको इन्ट्रेस्टमा, उहाँको सानैदेखिको यो लाइनमा फलो गरेको कारणले गर्दा द्याट्स वाइ सक्सेस। अनि त्यसले गर्दा अब अन्त म के भन्न चाहन्छु भने होइन, यो आज वर्ल्ड एन्टरप्रेनर डेमा तपाईँ हामीले हाम्रो व्यापार धन्दा अगाडि बढाउँदै सँगसँगै राज्यको
आर्थिक स्थिति अहिलेको यो पेन्डेमिकबाट अहिले म भन्छु कि आफ्टर पेन्डेमिक चाहिँ नि वी आर गेटिङ अब फ्रस्ट्रेट भन्ने कतिजना कुरा सुन्छु नि, द्याट इज टोटली रङ। कुनै पनि आपत्तिपछि, कुनै पनि यस्तो पेन्डेमिक पछि चाहिँ खाली अपर्च्युनिटी आउँछ है। याद गर्नुहोस्, 100% रात परेपछि चाहिँ दिन हुन्छै हुन्छ। अब होटल बिजनेस हेर्नुहोस्, अब टुरिज्म बिजनेस हेर्नुहोस्, अब चाहिँ यो दिस इज द पर्टिकुलर फेज, यो बिहान त्यो डन हुन्छ नि, मिरमिरे उदाउँदै गरेको टाइम है यो। अब उदाउँदैछ 1-2 घन्टामा फेरि अँध्यारो हुन्छ भने यो नसोच्नुहोस् तपाईँ। यतिखेर पक्रियो भने पक्रियो, यतिखेर माछा पक्रियो कि पक्रियो धेरै जतिले माछा पक्रियो होइन, अब यो फेरि आउला कि भनेर पनि पछाडि भ्याएको त हातमा लाग्छ। त्यसले गर्दा नि कुनै पनि यस्तो सिचुएसनदेखि हामी उभर्छौँ, निस्किन्छौँ नि 100% हामी राम्रोपट्टि जाँदैछौँ, पोजिटिभ वेमा हामी सक्सेस हुन्छौँ भन्ने सोच राख्नुहोस् है। अन्तमा आज वर्ल्ड एन्टरप्रेन्योर डेको सबैलाई फेरि पनि एकपल्ट बधाई, अनि आउँदो दिनहरूमा फेरि यसरी भेटेर है 2-4 कुराहरू राख्ने आशा राख्दै म तपाईँहरू बिदा लिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू। हुन्छ अब यति साह्रो काम हुन्छ यो एन्टरप्रेन्योरशिपमा कि तपाईँले त्यो काम गर्नु नसक्ने सत्य हो। सबैजना एन्टरप्रेन्योर्स हुन सक्दैन है, सबैजना एन्टरप्रेन्योर्स हुन सक्दैन, सिलेक्टेड नै हुनसक्छ एन्टरप्रेन्योर्स है। सो यो कुरा राख्दै अझै धेरै छ तपाईँहरूसँग बात गर्नु, र कार्यक्रमको अघिल्लो चरणमा I'd like to invite here Mr. Raj Lama, who is the Chief Coordinator of Seeds. He's been a great strength to the Seeds. He's been working tirelessly with Seeds. Very thankful to Raj Lama for taking this Seeds so forward, taking the Seeds to what it is today. Seeds भन्ने बित्तिकै एउटा मार्क बनिसकेको छ क्या आजको दिनमा है। यो एउटा अपर्च्युनिटीले पनि हो है, जुन चाहिँ पेन्डेमिक जुन चाहिँ भयो, नभएको भए सिड्सले यति जति सक्दो यति काम गरेको छ। अहिले तपाईँले पनि सुन्नु हुँदै होला होइन, त्यति काम गर्ने मौका पाउँथेन, हामीले आफ्नै एउटा लयमा काम गरिरहेको हुन्थ्यो होला। तर यो पेन्डेमिकले सिड्सलाई एउटा अपर्च्युनिटी दियो, राज लामा जस्तो एउटा मेन्टोर दियो है, उहाँले चाहिँ यसलाई अघि बढाएर सिड्स चाहिँ इट्स बिकम भेरी फेमस एन्ड भेरी भेरी ग्ल्याड टु हेभ मिस्टर राज लामा एज द चिफ कोअर्डिनेटर अफ सिड्स। सो not taking much of your time, I'd like to invite Mr. Raj Lama to present some report of Seeds here. Thank you. Hello. सबजनालाई धेरै धेरै धन्यवाद। आज यसरी थियो तर भवानी सानो नोटिसमा सबैजना आइदिनु भयो र फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क एभ्रिबडी। एकपल्ट क्लाइप गरिदिनु होला सबैजना आइदिनु भएको। सिङ्स अब यो वर्ल्ड एन्टरप्रेन्योर्स डेको विषयमा कुराहरू भइहाल्यो है, सबैले बुझेकै कुरा नै थियो, तर पनि आज पवनजीले आफ्नो पर्सपेक्टिभ राम्रो राखिदिनु भयो र भेरी थ्याङ्कफुल टु पवनजी अल्सो। र म तपाईँको विषयमा किन उभिएको छु भने चाहिँ बेसिकली सिटले अब के गर्ने त है, आज त्यस विषयमा चाहिँ विशेष कुराहरू गर्नु थियो र आज हामीसँग नयाँ भाइ बहिनीहरू पनि आएको रहेछ, बहिनीहरू पनि नयाँ देख्दैछु म, कतिजना भाइहरू पनि नयाँ देख्दैछु र त्यसले गर्दाखेरि हाम्रोबाट मिक्स क्राउड छ। हाम्रो मजेस राईजी पनि आउनु भएको छ, आज उहाँलाई पनि वेलकम छ। सिमिलरली हाम्रो सबैजना पुरानो हुनुहुन्छ, यस मार्दा हाम्रो चार्ट एकाउन्टेन्ट पनि हुनुहुन्छ, प्रवीणजी पनि देख्दैछु। र आई थिङ्क आज हामीले चाहेको के थियो भने एउटा भेटघाट गरौँ, बात गरौँ भनेर सोचेको थियौँ, तर सिङ्स अब एउटा यहाँ भेला भएपछि एउटा ढाँचा हाल्नु पर्ने हुँदा हामीले ढाँचामा एउटा प्रोग्राम गरिरहेका छौँ। र विशेष गरेर के थियो भने सिटले जे काम गरे सबैले देखि नै रहेको कुरा हो है। र अहिले जुन चाहिँ उहाँले स्मिताले भन्नुभयो कि यो पेन्डेमिकमा हामीले गर्ने मौका पायौँ र उहाँले मलाई थ्याङ्क यू पनि दिनुभयो र म त्यो चाहिँ थ्याङ्क यू म उहाँबाट लिनु सक्दिनँ, किनभने यो चाहिँ सबैले गरेको कुरा हो र यसमा सबैजना खट्नु भएको। यसमा दुर्गा पी प्रधान हुनुहुन्छ, उहाँले त्यसकै कन्ट्रिब्युट गर्नुभएको, उहाँले इभन राजमोहन प्रधान, हाम्रो जतिजना यहाँ जतिजना स्मिता भयो, रेमन्ती भयो, सबैजना एभ्री मेम्बर हेज कन्ट्रिब्युटेड लट इन दिस। अफकोर्स एज अ फेस आई मे टेक द क्रेडिट फर दिस, तर म मनबाट भन्छु यो दिस वुड नट हेभ बिन पोसिबल विदाउट द कन्ट्रिब्युसन अफ इच एन्ड एभ्री मेम्बर अफ द अर्गनाइजेसन। तिम्रो सनिल भोटिया भाइहरू, मतलब आई वान्ट टु नेम एभ्रीबडी हु वाज पार्ट अफ द्याट पर्टिकुलर टिम। सो बट देन द्याट इज समथिङ द्याट इज बिन डन एन्ड डस्टेड भन्छु म चाहिँ। अब त्यो गऱ्यौँ हामीले, बट द्याट विल रिमेन एज वान अफ द पार्ट अफ आवर सिट। हामीले एउटा सिटको एउटा सिआरसी इनिसिएटिभ हामी हमेसा गर्नेवाला छौँ, फ्युचरमा त्यो रहन्छ, त्यो चाहिँ एउटा पार्ट अफ अस हो। तर बेसिकली हामीले गर्नु चाहेको चाहिँ के थियो भने एन्टरप्रेन्योरको वेलफेयर, एन्टरप्रेन्योर कसरी अगाडि बढाउने हो त, त्यो हाम्रो मेन कोर अफ द अब्जेक्टिभ हो, त्यो कोर विचार हो है। र सिट खोलेकोदेखि के भयो भने
अफकोर्स आज सिटले एउटा जर्नी लियो 8 महिनामा। हामीले इफ यु रिमेम्बर डिसेम्बर 26 तारिक दिन हामी भेला भएका थियौँ लास्ट इयर। त्यति बेला सेफ्टाको हातबाट हामीले 35 जना एन्टरप्रेनर्सहरूले पाएका थियौँ है, मेमेन्टो पाएका थियौँ। त्यहाँदेखि हामीले म्यागजिन लन्च गऱ्यौँ र त्यहाँदेखि अब आज 8 महिना बाद अब यहाँ हामी उभिँदाखेरि यसको एउटा जर्नी छ। तर अब के गर्ने हो त, कसरी गर्ने हो सिटले भन्ने कुरा नि। तर त्यसमा के थियो भने चाहिँ सिटको मोरलेस एउटा ढाँचा हामीले बनाइसकेका छौँ है। सिटमा हाम्रो एउटा अफिस बेरोजहरूको कस्तो प्रकारले हुन्छ अफिस बेरोजहरू, यसमा हामी काम कसरी गर्छौँ भन्ने कुराहरू हामीले धेरै कतिलाई थाहा छैन होला, अब कतिजना हाम्रो यहाँ अलरेडी हुनुहुन्छ। र सिटमा बेसिकली के छ भने सिटमा हाम्रोमा के अरे हामीले एउटा सिटमा के गर्नु चाहेको थियौँ भने चाहिँ सिटमा हामीले एउटा प्रेसिडेन्ट यस्तो राखेको छैनौँ, किनभने त्यस्तो त हामीले संस्थालाई एउटा फ्ल्याट अर्गनाइजेसन बनाउनु चाहेको होइन। त्यसले त साह्रै बेसी हामीले यसलाई हिरार्किकल नबनाएको हो। यहाँ के छ भने जसले काम गर्यो त्यसको पोस्ट छ। मलाई चाहिँ लाग्छ मैले काम गरेँ भने मेरो पोस्ट छ, भोलि मैले काम गरिनँ भने मेरो पोस्ट छैन। त्यसमा लागि यो एकदम पोस्ट जीवन हामीले खालि राखेको पनि छैनौँ संस्थालाई। र त्यसले गर्दाखेरि यसमा काम गर्नु जरुरी हो। र काम कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ कि हाम्रो एन्टरप्रेन्योरहरू डिफ्रेन्ट किसिमको छ। अब फ्रम एग्रिकल्चरदेखि लिएर रेस्टुरेन्ट बिजनेसदेखि लिएर अहिलेको स्टार्टअप बिजनेसदेखि लिएर स्केलिङमा कतिजना लागिरहेछ। सो देयर आर सो मेनी बिजनेसेस। त्यसमा म्युजिक इन्डस्ट्रीहरू पनि छ, रेमेती यहाँ भयो, मनोजहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले कसरी अब दिनमा काम गर्ने हो भने चाहिँ म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। आई विल रिक्वेस्ट यु, हाम्रोमा स्टेट कोअर्डिनेटर्सहरू छ है। उहाँले के गर्छ भने स्टेट कोअर्डिनेटर्सले बेसिकली त्यो उहाँले आफ्नो एउटा फिल्ड लिनुभएको छ। जस्तै कि के छ भने हाम्रो शिशिर खड्काजी हुनुहुन्छ, उहाँलाई हामीले एग्रिकल्चर दिएको छौँ है। र उहाँको विशेष गरेर काम के हुन्छ भने एज स्टेट कोअर्डिनेटर उहाँले के गर्नुहुन्छ भने जति पनि पोलिसिजहरू बनिँदैछ एग्रिकल्चरको लागि फिल्डको लागि लिएर, मतलब अस्ति भर्खर गोला दिवस मनायो, अहिले के अरे जतिजना डेरी प्रडक्सनहरूलाई 8 रुपियाँ गरेर दिँदैछ। त्यसरी पोल्ट्रीमा के छ, फिसरिजले पनि अहिले 40% सब्सिडी दिँदैछ। सो त्यसले गर्दाखेरि हामीले एउटा के सोच्यौँ भने एउटा एन्टरप्रेन्योरको डाटा बनाउने भनेर। सो हाम्रो जुन चाहिँ सिटको जुन चाहिँ एउटा वेबसाइट हुन्छ त्यसमा हामी भलन्टरली सबैजनाको डाटा माग्छौँ हाम्रो दिन। एक दिनमा हामी जब रेडी भएपछि हामी मिडियामा गएर पनि भन्छौँ तपाईँले आफ्नो डाटा। नमस्ते अनि गुड आफ्टरनुन। म रेडी थिएन बिकज दिदीले सिनियर एन्टरप्रेन्योर्सहरू भन्नुहुँदै थियो अनि सीमा दिदीहरू हुनुहुन्छ, कति खटिराख्नु भएको छ। हामी त उहाँहरूलाई हेरेर नै अघि बढ्ने कोसिस चाहिँ गर्दैछौँ। म चाहिँ म्युजिकको साथसाथमै अघि सरले भन्नुभयो कि प्यासन छ भने मात्रै एन्टरप्रेन्योर हुनसक्छ। कन्भर्टिङ यर प्यासन इन्टु यर बिजनेस, त्यो चाहिँ म एकदम फलो गर्छु। धेरै समय लिन्न, बट अपार्ट फ्रम सिङ्गर एउटा प्रिन्सिपल भएर म्युजिक सिकाउन अलिकति गाह्रो नै भयो, किनभने आफै फ्रिल्यान्सिङ गरेर गाउनु अनि एउटा एकाडेमी सेटअप गरेर कुनै पनि एउटा वर्ल्डको प्रोमिनेन्ट युनिभर्सिटीबाट चाहिँ तपाईँले डिग्रीहरू ल्याएर नानीहरूलाई डिप्लोमा गराउनु चाहिँ अलिकति मलाई च्यालेन्जिङ नै थियो। तर जुन चाहिँ प्यासन थियो त्यो प्यासनले एउटा भित्रबाट पनि एउटा ऊर्जा दिँदो रहेछ है, एउटा आँट दिँदो रहेछ, गर्न सक्छौँ भन्ने दिँदो रहेछ। प्लस सिक्किम अलिकति धेरै कुरामा साह्रो पनि छ तर कति कुरामा सजिलो पनि छ। सो मलाई चाहिँ यो बाटो अलिकति सजिलो नै मैले पाएँ। अनि धेरै टफ थियो किनभने गाएर सोजहरू गर्दा गर्दै एउटा स्कुल खोल्छु भन्ने चाहिँ मैले 6 वर्ष अघि डिसाइड गरेँ। सो 2015-16 चाहिँ धेरै मैले होमवर्क गरेँ, कलकत्ता दिल्लीहरू गएँ, कसरी म्युजिक स्कुल्सहरू मा काम गरिनु पर्दो रहेछ, के हुँदो रहेछ, त्योहरू सबै वर्क गर्दाखेरि अलिकति इनिसियल फेजमा चाहिँ अलिकति मलाई गाह्रै भयो। जस्तै स्टाफहरू थिएन, आफै एडमिसन गराउनु पर्ने, म्यानेजर पनि आफै हुनुपर्ने, यो पढाउनु पर्छ भन्ने पनि आफै भन्नुपर्ने, बिहानै गएर दैलो पनि आफै खोल्नुपर्ने, अनि एडमिसन आउँदाखेरि सिँढीमा झाडु पनि आफै लाउनु पर्ने, अनि नानीले वासरुम गएपछि क्लिनिङ पनि आफै गर्नुपर्ने। सो यो कुराहरू सबै थियो अनि यो पार्ट अफ जर्नी थियो रहेछ। अनि सपना एउटा मात्रै छ कि जुन चाहिँ सिड सेलले भन्नुहुन्छ कि हरेक घरमा एक एउटा एन्टरप्रेन्योर भन्ने जुन सपना छ, मेरो चाहिँ हरेक घरमा एक एउटा नानी चाहिँ म्युजिसियन भएर म्युजिक इन्डस्ट्रीमा चाहिँ धेरै फैलिएर जाओस् भन्ने त्यो सपना लिएर हिँडेको छु। अनि आई रियली फिल प्राउड टु बी अ पार्ट अफ सिड। र यहाँबाट पनि मैले धेरैभन्दा धेरै सिक्ने अनि धेरै अरू एन्टरप्रेन्योर्सहरूलाई भेटेर उहाँहरूको स्ट्रगललाई बुझ्ने पनि धेरै मौका पाएको छु। सो really thank you Seed for making me a part of your family. Thank you. Thank you. म ट्राभल एजेन्ट, मेरो इज टुर्स एन्ड ट्रेक्स, इज टुर्स एन्ड ट्रेक्स भनेर ट्राभल एजेन्सी छ गान्तोकमा।
मैले 2010बाट सुरु गरेको र अहिले गान्तोकमा ट्राभल एजेन्सीकै होडबाजीमा हेर्नुपर्दाखेरि मेरो कम्पनी 515 स्टार रेटेड इन गुगल, 515 स्टार रेटेड इन ट्रिप एडभाइजर छ। अनि मैले हिजो मात्रै ट्रिप एडभाइजरबाट एउटा रिकग्निसन पाएको छु, ट्राभलर्स चोइस 2021। अनि त्योभन्दा अगाडि हालै मैले अस्तिको हप्ता इन्डियन एचिभर्स अवार्डबाट एक्सलेन्स इन टुरिज्म सर्भिस पनि पाएको छु। है मैले गाइड गरेर करिब जिन्दगीको 10 वर्ष मैले गाइड गरेको छु, जङ्ग्री गोचला यो सबैतिर होइन। त्यस पछाडि मैले जुन फिल्डमा मैले सिकेँ त्यही फिल्डको एउटा आफ्नो व्यवसाय खोलेर अहिले बेस्ट अफ द बेस्ट सर्भिस दिँदैछु, टुरिस्टलाई ल्याउने काम गर्दैछु, सिक्किमलाई चिनाउने काम गर्दैछु। र म कुनै पनि कुरा इम्पोसिबल लाग्दैन। मैले सानो भन्नुपर्दाखेरि होटलमा यस्तै रेस्टुरेन्टमा काम गर्दै, गीत गाउँदै, नाच्दै, कपाल काट्दै काट्दै म टुरिस्ट घुमाउँदै पढ्दै यहाँ पुगेको छु। म गाई बान्नेको छु र आज टाई बान्ने भएको छु भन्नुपर्छ है। र त्यसले गर्दाखेरि केही पनि इम्पोसिबल छैन। हामीले लगनशील भएर काम गऱ्यो भने इट इज पोसिबल है। र सबैलाई एन्टरप्रेनर्स हुने म रिक्वेस्ट गर्छु होइन। जुन चाहिँ सरकारको एउटा पहल छ, वान फ्यामिली वान एन्टरप्रेनर, एकदमै ठुलो एउटा पहल हो। अब नोकरीको सेचुरेसन आइसकेको छैन होइन। अन्त हिजो मात्रै एउटा मिटिङमा कुरा हुँदै थियो, मलाई सोध्दै हामीले बात गरेर एकजनाले सोध्नुभयो तपाईँ कुन डिपार्टमेन्टको भन्नुभयो मलाई। मैले मेरो आफ्नै फुल डिपार्टमेन्टै मै हो भने, किन मेरो 15 जना काम गर्छ, म नै डिपार्टमेन्ट भने उहाँलाई मैले। उहाँ सरकारी नोकरीदार हुनुहुन्थ्यो। र यस्तो हो एन्टरप्रेनर्स भनेको चाहिँ, अब व्यवसाय उद्यमी भनेको चाहिँ तपाईँ आफै मालिक बन्न सकिनुहुन्छ। र त्यसले गर्दाखेरि हामी जुन प्लेटफर्ममा छौँ यसरी मलाई पनि सेयर गर्ने मौका दिनुभयो। समय मिले फेरि सेयर अझै बोलौँला है। अनि यो फिल्डमा आउनु चाहनुहुन्छ कोही पनि भने हामी लैजाउँला। सो थ्याङ्क यू सो मच फर गेटिङ मी हियर। थ्याङ्क यू। थ्याङ्क यू सो मच। My name is Vikash. मेरो चाहिँ I won't take long since we have a time constraint. By and large म चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी स्पेसमा छु। मेरो करियर चाहिँ एक्सेन्चर बेङ्गलोरमा भएको थियो। सो अहिले मेरो हेर्नु भने अलमोस्ट 16 इयर्स वेब टेक्नोलोजीमा छ। तर एन्टरप्रेन्योरसिप फिल्डमा म आएको चाहिँ अब 5 इयर्स जस्तो भयो। तर अब हाम्रो दे से द्याट यु नो इन्फर्मेसन टेक्नोलोजीको जुन चाहिँ एडभान्समेन्ट भएको छ ओभर द पिरियड अफ 10 इयर्स इज इक्विभेलेन्ट टु 100 इयर्सको जति भइसकेको छ भनेर भन्छ। सो च्यालेन्जहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने टु किप अप विथ द टेक्नोलोजी हेज बिन वान अफ द च्यालेन्जेस। तर यो फिल्डमा म आएको धेरै वर्ष भइसक्यो एन्ड आई विल कन्टिन्यू इन दिस फिल्ड। Seed also has given me an opportunity to contribute in some way or the other, and I'll make sure that I'll keep working in this direction. So thank you so much. None other than Tenzing. We call him with love, we call him Alan, proprietor of Shuffle Momos. So उहाँलाई पनि एकदम सर्टमा है उहाँको बिजनेसको बारेमा अनि how happy is he being an entrepreneur यो कुरा राखिदिनु हो न। The Momo scientist is here. Thank you so much. Actually, I'm not so prepared regarding this. So anyway, thank you for the lovely introduction. म जस्तो कुनै मोमो फ्यान्स केही होइन हो। मेरो लाइफको बिलिभ चाहिँ के छ भन्दाखेरि चाहिँ आई युज्ड टु बिलिभ फ्रम अ भेरी यङ एज द्याट एक्सिलेन्स अलवेज सेल्स। सो विच इज वाइ मेरो लाइफको प्यासन हो टु पर्स्यु एक्सिलेन्स। चाहे त्यो मेरो पर्सनल लाइफमा होस् चाहे त्यो मेरो बिजनेसमा होस्। सो वेन एभर मैले यो मार्केटमा ग्याप देख्यो हो, जुन चाहिँ अब एउटा मोमोमा थियो, एउटा क्वालिटी थिएन, भेराइटी थिएन होइन। सो विच वाइ आई पुट माई हार्ट एन्ड सोल इन्टु बिल्डिङ दिस ब्रान्ड। एन्ड अहिले पनि अब यो जर्नी एन्ड भएको छैन, यो जर्नी अझै के कन्टिन्यू हुँदैछ। एन्ड देन किनभने अब मेरो पर्सनल बिलिफै के भन्छ यो कन्टिन्युस इम्प्रुभमेन्ट हुने छ। विच इज वाइ हामीले यो एक्सिलेन्सको के भन्छ यो चाहिँ हमेसा हामी वी हेभ टु पर्स्यु हो। एन्ड रिगार्डिङ लाइक अर्को बिजनेस लाइक छिटो पनि सेम हो। लाइक मैले मार्केटमा ग्याप देखेँ कि त्यति बेला अब हामीलाई खाना अर्डर गर्दाखेरि खाना पुरा ढिलो आउँथ्यो। अन्त सो आई स ग्याप एन्ड देन हामीले यो छिटो स्टार्ट गऱ्यो। अफकोर्स केही च्यालेन्जेस पुरा थियो बिकज छिटोको प्रमिस चाहिँ अब सुपर फास्ट डेलिभरी हो। हाउ एभर अब बिकज अफ लाइक
कोही बेला पानी पर्छ असिना पर्छ कोही बेला अड इभन रुल हुन्छ त्यसले गर्दा बहुत च्यालेन्जेस पाएँ हो तर अस्ति हामी माथि गएर होम डिपार्टमेन्ट सेक्रेटरी भेटेर हामीले कुरा गर्दाखेरि चाहिँ फाइनली हामीले यो अड इभन रुल बाइकमा हट्यो हो विच इज वाइ आइ एम भेरी थ्याङ्कफुल टु द सिट हो अन्त आई होपफुली अब हामी सबै यतिकै हामीले लेट्स हेल्प इच अदर एन्ड लेट्स ग्रो टुगेदर होइन किनभने सिक्किममा अन्टरप्रेन्योरको अझै देयर इज भेरी लाइक बिग रुम हो सबैको लागि जग्गा छ होइन एन्ड वी डोन्ट हेभ टु कम्पिट अगेन्स्ट इच अदर इट्स लाइक यो इकोसिस्टम जस्तै हो वी सुड हेल्प इच अदर एन्ड ग्रो टुगेदर थ्याङ्क यू सो मच इतना स्वादिष्ट क्यों है? Because of the secret ingredient called Kaizen, that is continuous improvement and also our love. Society. It's Durga Raju, Raj Rama and all, they have put in so much of efforts ki nurturing a baby and bringing that seed cell into this stature and celebrating World's Entrepreneurs Day for the first time in the state of Sikkim. With regards to my venture, I am Praveen Agarwal, Chartered Accountant by profession. I worked with Ernst & Young. It's the top 4 companies in the world who provides consultancy service. But I worked there for around 1.5 years. Then I realized that working for someone is not my cup of tea. Then starting my own office in Gangtok with zero, it was actually zero with no clients. And then spending around 11 years now, I see that working for my own self is the best gift which I gave to myself. And with this, see, I feel that when we work for our own self, then we see the sky is the limit. You can do anything and everything. Being a chartered accountant, I then ventured into a restaurant industry. And since last 4 years, I have a restaurant in MG Marg. So for all the upcoming chartered accountants, yes, hurdles is there, difficulty is there. When we see the salary, yes, we get a monthly paycheck of some amount every month. But with entrepreneurship, you have no limits, and there is no boundaries. It's what you give, you get back. So I wish all of you all the very best, and thank you, Steve sir. Thank you, Smita. Thank you, Praveen. जो सबैलाई सबै जतिजना आउनुभएको छ उहाँहरूलाई मेरो आन्तरिक हृदयदेखि नमस्कार भन्न चाहन्छु र मैले बिजनेस गर्दाखेरिको एउटा सानो एक्सपिरियन्स सुनाउनु पर्दाखेरि तपाईहरुलाई म यो जानकारी दिन चाहन्छु कि मैले आजभन्दा 7 वर्ष भयो 7 वर्ष अगाडि दिल्लीको चिराग दिल्ली भन्ने जग्गामा बसेर एउटा ओखला फेस 1 मा प्रिन्टिङ प्रेस भन्ने कस्तो हुन्छ मलाई मेसिनहरुको बारेमा जानकारी दिनु एकदमै लिनु या जान्नु एकदमै इम्पोर्टेन्ट ठानेर मैले किताब पढ्दै गर्दाखेरि त्यतिबेला मैले जब अक्षरमा छापिएको चीजहरु हुन्थ्यो त्यतिबेला मैले यो चीज चाहिँ केले बन्छ म त शिक्षा लिँदै छु 2-4 शब्दहरु म पढ्दै छु अगाडि बढ्दै छु त्यतिबेला मैले सोचेको थिएँ कि अब मलाई भोलिको दिनमा गएर पढेर मैले जब गर्छु या नोकरी गर्छु या यस्तो मैले कहिले पनि सोचिन मैले सिधै सोचे कि बिजनेस सबै जग्गामा जान्छु एउटा लुगा किन्दाखेरि पनि एकजना मान्छेले बिजनेस गर्दाखेरि उले केही नगरिकन त पक्कै हामीलाई दिएको छैन यही सोच्थे जहिले मैले तर त्यो दिल्ली जस्तो जग्गामा एउटा गरम जग्गामा बसेर अनि मैले बिजनेस सिक्दै गर्दाखेरि मैले 6 महिना तपाईहरुलाई भन्छु सबैजनालाई भन्छु हैन 6 महिना बिना स्यालेरी काम गरेको जबले आज 31 जना इम्प्लोइलाई नोकरी दिएर एउटा जब दिएर एउटा उहाँहरुको घरमा चुला जलाएर बसेको छु चिल्ड्रेन पार्कमा दृष्टि एन्टरप्राइज भनेर मैले आज भन्दा 6 वर्ष अगाडि स्टार्ट गरेको बिजनेसमा प्रिन्टिङ प्रेसमै आज मेरो 31 जना सबै 3टा बिजनेस छ मेरो जस्तो दृष्टि एन्टरप्राइज भनेर मैले प्रिन्टिङ प्रेसहरु सेटअप गरेको छु भने तपाईको दृष्टि ट्रेडर्स भनेर पेपर न्यापकिन जो होटल हाम्रो टुरिस्ट एरियालाई हेर्दै हामीले स्टार्ट गरेको बिजनेस जति पनि हामी अब यो टुरिस्ट जग्गा भएपछि हामीले सोच्यौं कि अब टुरिस्ट जग्गामा सबसे ज्यादा के युज हुन्छ भन्दाखेरि पेपर न्यापकिनको फ्याक्ट्री लगाउँदाखेरि च्यालेन्जिङ थियो किनभने मलाई त्यो लाइनको एउटा पनि नलेज थिएन त्यसको लागि म फेरि दिल्ली नै ब्याक टु दिल्ली नै जानु पर्यो
दिल्ली गएर 3 महिना जस्तो मैले त्यहाँ ट्रेनिङहरू लिइसकेपछि मैले त्यसलाई फोकस गरेँ भन्दा टुरिस्ट एरिया सिक्किममा सबसे ज्यादा फेमस भनेकै टुरिस्ट एरिया हो। यहाँ टुरिस्टहरू आउँछ, टुरिस्टहरू आउनुको मतलब होटलहरू खुल्छ। अगर मैले डिपार्टमेन्टमा गएर हेर्दाखेरि 4500 रजिस्टर्ड होटलहरू पाएँ, जसमध्येमा मैले ठुलो टार्गेट पनि ठुलो सपना पनि देखिनँ। मलाई 45 होटल्समा 200 होटल्सको अगर म न्यापकिन सप्लाई गर्न सक्छु भने म त्यहीँ नै सक्सेस बिजनेसम्यान बन्छु भन्ने मैले सोचेँ। त्यसको अन्तर्गत मैले फ्याक्ट्रीहरू सेटअप गरिसकेपछि मैले स्टार्ट गरेँ। मैले डबल कलरको ल्याएको छ, त्यसमा पनि जस्तो तपाईँहरूको जति पनि छ लोगोहरू प्रिन्टिङ गर्नुहुन्छ भनेदेखि हाम्रोमा इजिली हुन्छ 2 कलर बाई 2 कलर गर्न सकिन्छ। त्यसरी मैले बिजनेस गर्दै जाँदाखेरि अब अर्को लकडाउन जस्तो हामीले चिजलाई फेस गरेपछि हामीले त्यहाँबाट चाहिँ कसरी चाहिँ अब के चाहिँ गर्ने त। मेरोमा त त्यति बेला 27-28 जना जब गर्ने भाइ बहिनीहरू छ। अब म फेलियर भयो भने त उहाँहरू पक्कै फेलियर हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसको अप्सनल मैले के निकाल्न सक्छु त। अब समयको माग हो, समय अनुसार एउटा कुनै पनि ठुलो कम्पनीले पनि एउटा चिजको प्रोडक्ट चाहिँ अगर मार्केटमा आउँदै गर्दाखेरि त्यति बेला त्यो चिज चलेन भने त्यो कम्पनीले तुरुन्तै अर्को चिज बनाएर भए पनि मार्केटमा टिक्ने प्रयास गर्छ। त्यस्तै म पनि एउटा बिजनेसम्यान भएको नाताले मैले त्यो चिज असफल हुँदैछ, मलाई समयले त्यो चिज गर्नु दिँदै छैन भने मैले अर्को बिजनेस गरेर पनि भाइ बहिनीहरूको घरको चुल्हा जलाउनुपर्छ भनेर मैले फेरि पोल्ट्री फार्म स्टार्ट गरेँ। अहिले दृष्टि पोल्ट्री फार्म पनि सुरु छ मेरो। 1.5 साल भयो। 1.5 सालसम्म गर्दै जाँदाखेरि मैले अब अरूले जस्तै बिजनेस गरेँ। मैले पोल्ट्री फार्ममा पनि त्यही बिजनेस गरेँ कि जहाँ कि म गाडी लिएर जान्छु अनि गाडी लिएर गइसकेपछि उसको दोकानमा गएर त्यसको फिड किन्छु, चल्ला किन्छु, सबै चिज त्यही चिज गर्छु भने मेरो चल्नुलाई पोसिबल पनि थिएन। नहुँदाखेरि मैले के गरेँ भने म गान्तोकको यहाँदेखि अहिले भुसुकमा छ मेरो पोल्ट्री फार्मको गोडाउनदेखि लिएर फार्मदेखि लिएर सबै चिज फ्याक्ट्री त्यहाँ छ मेरो घरमा भनेदेखि म यहाँबाट चाहिँ 34 किलोमिटर पर्छ तपाईँको माथि रेसम्म जाँदाखेरि 34 किलोमिटर पर्छ। तर त्यहाँसम्म म फ्री होम डेलिभरी गर्छु भनेर मैले 2टा गाडी निकालेँ लकडाउन जस्तो पिरियडमा। त्यहाँबाट मैले 2 पैसा आम्दानी भएको पैसाले मेरो भाइ बहिनीहरूलाई सेलेरी पे गरेँ। बिजनेसमा सबैजना हामी पेन्डेमिक सिजनमा माइनसमा गइरहेको थियौँ भने मैले त्यो कन्सेप्ट लिएर बिजनेस गर्दै गर्दाखेरि आज प्लस पोइन्टमै छु। यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। अनि मैले जहिले पनि जहाँ पनि भन्छु म बाँच्नु मेरो लागि ठुलो कुरा होइन र मैले मेरो सिप सिक्नु मेरो लागि ठुलो कुरा होइन। किनभने हामी सबैजना बिजनेस गर्छौँ, हामी सबैजना आफ्नो फिल्डमा कम्पिटिसन गर्दैछौँ। तर कम्पिटिसन गर्दै जाँदाखेरि हामीले जहिले पनि भन्ने गर्छौँ कि हाम्रो बिजनेस चाहिँ अर्कोले खोसिदिन्छ, हाम्रो कन्सेप्ट चाहिँ अरूले चुराएर लान्छ। तर मेरो लागि चाहिँ त्यो होइन। मेरोमा गर्दै गरेको एकजना स्टाफ भाइले बिजनेस स्टार्ट गरेको छ, उहाँलाई म सक्दो हेल्प गर्छु। किन भन्दाखेरि जहाँ पनि मैले त्यही चिज नै डिफ्रेन्ट हो। जहाँ पनि मैले देख्छु कि आफ्नो बिजनेस लगिदिन्छ भनेर जहिले पनि हामी सेपरेटमा राख्छौँ अनि हामी माझमै मैले जन्माएको चिज, मैले सिकेको चिज, मैले गरेको चिज म भित्रै मरेर जान्छ। तर म यो जग्गाबाट 10 जना मान्छे मेरो सिपको मान्छे जन्माउन सक्छु कि सक्दिनँ, त्यो हो मेरो लागि ठुलो कुरा, ठुलो च्यालेन्ज। मैले सिकेको सिपले अरू 10 जना सिक्ने मान्छेहरू मेरोबाट जन्मियोस् भन्ने हो। मेरै लाइनको खुलोस् न। अब सिलगढीमा तपाईँको कत्रो टेन्डरहरूको काम लिएर जान्छ, हाम्रै आँखाको अगाडि बाहिर गएर कामहरू गराउँछ। त्यो चिज हाम्रै भाइ बहिनीहरूले, हाम्रैमा गर्ने मान्छेहरूले हामी बिचबाटै जन्मिएर अगर 10 वटा खोल्छ भने नचल्ने होइन। बिजनेस बढेर जाने हो। जति ज्यादा तपाईँहरूले हेर्नुहुन्छ होला जहाँ चाहिँ ज्यादा लुगाको दोकान छ त्यहाँ चाहिँ फेरि लुगै मात्रै चल्छ। किन भन्दाखेरि त्यहाँ कम्पिटिसन हुन्छ, कम्पिटिसन हुनु पनि पर्छ। बिजनेस भनेको बिना कम्पिटिसनको हुँदैन। जब मैले त्यति बेला पनि प्रेस खोलेर चलाउँदाखेरि कतिजनाले रेट बिगाऱ्यो, यो त्यो यहाँ त्यहाँ फल्ना तिल्ना भन्थ्यो, तर मैले त्यो चिज सुन्दा पनि सुनिनँ। किनभने बिजनेस भनेकै कम्पिटिसन हो। कम्पिटिसनमा जो बाँच्छ उसले गर्छ। तर कम्पिटिसन यस्तो तरिकाले पनि नगरौँ कि अर्कोलाई चाहिँ बिल्कुलै इफेक्ट होस्।
त्यो तरिका पनि फेरि हामीले हेर्नुपर्छ। सबै चिज हेरेर गर्दै जाँदाखेरि आज 31 जना छ भने मेरो मिसन अब यो लकडाउनले अलिकति पछाडि पुर्याएको छ। तर मेरो भनाइ जहाँ पनि म जहिले पनि भन्छु मेरोमा 100+ जब गर्ने या त 100+ मसँग सिकेर जानुपर्छ भाइ बहिनीहरू अगाडि र 100+ खुल्नु पनि पर्छ भन्छु म जहिले पनि। मेरो एक्सपिरियन्स यही नै हो। म जहिले पनि जहाँ पनि जाँदा जुनै पनि संस्थामा म छिटो जोडिन्छु। म चाहे सकौँ या त्यो संस्थालाई दिनु सकौँ टाइम या दिनु नसकौँ, तर म जहिले पनि जुनै पनि संस्थामा जस्तो ठाकुरबाडी मन्दिरमा पूजा कमिटी हुँदै पसेको छु। मैले मेरो लाइफमा मैले नसिकेको चिजहरू त्यहाँ सिक्नु पाएँ, देख्नु पाएँ। भगवानहरू अब प्राण प्रतिष्ठानहरू कसरी गरिन्छ भन्ने चिजहरू मैले लाइफमा सोचेको छैन कि म यति ठुलो मन्दिरमा चाहिँ एउटा पूजा कमिटीभित्र बसेर चाहिँ सेवा गर्न सक्छु भनेर, त्यो सोचेको थिइनँ। जस्तो आज अब म भन्छु आजभन्दा 1 साल अगाडि सिड सेलले मलाई एउटा बिजनेस प्रिन्टिङ प्रेसमा बिजनेस गर्ने भाइ राम्रो छ भनेर एउटा सम्मान गरेको, त्यो मेरो लागि भाग्य हो। तर म त्यसलाई भन्दिनँ कि मैले भाग पाएँ, म कहिले पनि भन्दिनँ मैले गरेको चिज होइन, उहाँहरूले सम्मान दिनुभयो, त्यो म पाउनु लायकको होइन। जब म लायकको बन्छु कि 100+ मेरोमा जब गर्ने भाइ बहिनीहरू होस्, एउटा डिपार्टमेन्टलाई हेम्पर नपरोस्, एउटा गभर्मेन्टलाई हेम्पर नपरोस्। तपाईँ हामी सबैजना भनेको त्यही मिसनमा अगाडि बढ्यो भने सायद गभर्मेन्ट जब खोज्नु पनि मान्छेले जाँदैन होला, किनभने सबैजनाले शिक्षा आफू आफूमा सिप आफू आफूमा हुनर भइसकेपछि आफूले नै गरिखानु सक्छ। र राज दाजुलाई भन्छु, अस्ति पनि मैले भनेको थिएँ होइन, सिड सेलले चाहिँ एउटा चिज चाहिँ के गरोस् भने जस्तो स्टार्टअपको लोन निस्किँदैछ होइन, मैले भनिहालेँ अब हामी सबैलाई ढिलो भएको छ र पनि यो कुरा चाहिँ मैले भन्नु चाहेँ कि स्टार्टअपबाट जति पनि लोन निकाल्नु हुँदैछ होइन, सिड सेलले एउटा मोनिटरिङ गरिदियोस् जसमा चाहिँ सिड सेलको नाम आओस् होइन। अब म गएर एक्लै त त्यो चिज रोक्नु सक्दैन, तर हामी यति ग्रुप गयौँ भने त केही गर्नु सक्छौँ होइन। स्टार्टअपको लोन निस्किँदैछ र कतिजना ब्याङ्कहरूसँग म बसेर बातहरू गर्छु, ब्याङ्कमा मेरो राम्रै छ अहिलेसम्म होइन। ब्याङ्कहरूसँग बात गर्दै जाँदाखेरि उहाँहरूले भन्छ स्टार्टअपको लोन तपाईँहरू किन इजिली दिनुहुन्न भन्दाखेरि स्टार्टअपमा के प्रब्लम हुँदैछ र स्टार्टअप कसरी लोन लिएर भाइ बहिनीहरू बसेको छ भन्दाखेरि लोन पास भयो, लोन सेङ्सन भएर आफ्नो सब्सिडी गोजीमा हाल्यो, तर बाँकीको पैसा ब्याङ्क टु ब्याङ्कमै छ। तर उसलाई चाहिँ निकाल्नु लगाउने हो, जुन बिजनेसको लागि उसले लोन निकालेको छ उसले निकालेर मार्केटमा ल्यायो भने 2 जनाले जब पाउँछ या 1 जनाले पाउँछ या आफू आत्मनिर्भर भएर बाँच्नु सिक्छ। यो चिजलाई चाहिँ रोक्नुपर्छ भन्छु राजदा। हुन्छ, थ्याङ्क यू। अब ज्यादा टाइम लिँदिनँ। नमस्कार सबैलाई। मलाई लाग्दैछ अब अझै 2-4वटा प्रोग्राम बादमा फर्सीम्यान भनेर मलाई सम्बोधन गरिन्छ। त्यसो केही पनि होइन, खालि हामी एउटा R&D गर्ने चेष्टा मात्रै गरिरहेको थियौँ र अरू धेरै धेरै कुरामा पनि R&D गरिरहेछौँ। जस्तै अहिले पनि म यो बकविटमा मिलेट्समा र हाम्रो यहाँको जुन लोकल राइसहरू छ यसमा पनि R&D गरिरहेको छु होइन। र यो अब क्रमबद्ध रूपमा चलिरहने कुरा हो। विशेष गरिकन यो एन्टरप्रेन्योरसिपको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ मैले मेरो मेन फोकस यो रुरल इकोनोमीमा थियो, किनकि मलाई थाहा थिएन कि हाम्रो रुरल इकोनोमी यति साह्रो झ्याप छ भन्ने कुरो मैले इनफ्याक्ट त्यो कल्पना पनि गरेको थिइनँ। र जब मलाई त्यो मैले फेस गर्ने मौका पाएँ, त्यसको रियालिटी विषयमा मैले बुझ्ने चेष्टा मौका पाएँ, त्यस पछाडिदेखि चाहिँ मैले आफ्नो प्रोफेसनलाई मेरो जुन त्यो 3D एनिमेसनको कामहरू थियो तिनीहरू जम्मैलाई त्यहीँ नै छोडेर म सिक्किममा आएको थिएँ। सिक्किममा नै बसेर यो काममा रुरल इकोनोमिकमा काम गर्न थालेँ। यहाँ हाम्रो पवन दाजुज्यूले देख्नु पनि भयो कि यो जस्तै हामीले रुरल इकोनोमीको लागि अपग्रेड गर्नको लागि त एग्रिकल्चर हर्टिकल्चर एनिमल हस्बेन्ड्री रहेछ भन्ने कुरो जब मैले बुझेँ त्यहाँदेखि नै यो सिडहरू डेभलप गरेर फार्मरलाई इन्सपायर गर्ने, खेतीको महत्त्वबारे बुझाउने के गर्दा गर्दै म पनि तपाईँको समहाउ किसान भएर यसमा अगाडि बढ्दै जानु पाएँ। र मलाई एकदम खुसी पनि छ त्यो 3D एनिमेटर भन्दाखेरि म एज अ फार्मर भेरी ह्याप्पी छु अहिले होइन। किनभनेदेखि चाहिँ त्यतिखेर चाहिँ म एक्लै मात्रै ग्रोथ भइरहेको थिएँ, खालि एक्लै त्यो बाँसको टुसा पलाए जस्तो सारा एकदम ग्रोथ भइरहेको थिएँ। र इन सम एक्सटेन्टमा पुगिसकेपछि त्यो चाहिँ बेन्ड नुइएको भेट्छौँ नि हामी बाँस होइन, नुन्छौँ। तर यहाँ चाहिँ म अहिले कस्तो आफूलाई फिल गर्दैछु भनेदेखि चाहिँ म चाहिँ अहिले पहाड जस्तो हुँदैछु क्या। पहाडको जुन त्यो श्रृङ्खला हुन्छ नि त्यसरी नै अरू सबैलाई साथै लिएर बढ्ने मौका पाउँदाखेरि चाहिँ सबैको निम्ति त्यो एउटा
रमाइलो दृश्य सायद बन्न सकिने एउटा सम्भावना सायद हुन सक्ला भन्ने एउटा आशा पनि एउटा आशाको केन्द्र पनि बाँधेको छु। र यसको साथसाथै त्यस्तो खासै हामीले केही गर्न सकेका छैनौँ, गर्नुपर्ने धेरै धेरै छ। जस्तै हाम्रो यहाँ अघि राज लामा साहबले भन्नुहुँदै थियो एग्रिकल्चर सेक्टरमा तपाईँलाई धेरै जिम्मेवारी छ भनेर। यस विषयमा म स्वयं नै उहाँले मलाई यहाँ जब जोडाउनु भयो त्यतिखेर नै म यति साह्रो खुसी थिएँ यसमा काम गर्नु पाउँदाखेरि, किनकि एग्रिकल्चर सेक्टर भनेको चाहिँ हाम्रो भारतको एकदम महत्त्वपूर्ण विषय हो। यसमा हामीले काम गर्न सक्यौँ भनेदेखि चाहिँ यहाँ पाएको एचिभमेन्ट जुन छ त्यो चाहिँ सायद त्यो हजारौँ तीर्थव्रत जे गरेर पनि पाउने एउटा पुण्य छ, त्योभन्दा ठुलो सायद हुन्छ होला होइन। किनभनेदेखि चाहिँ यो सबैजना एउटा एन्टायर इकोसिस्टमको नि म तपाईँलाई यो भन्दा अगाडि पनि बताएँ, एन्टायर इकोसिस्टमलाई एग्रिकल्चरले गभर्न गरेको म फिल गर्छु। कसरी भनेदेखि चाहिँ जस्तै मेरो पनि अलिअलि खेतबारी छ, उहाँ दाजुले भने जस्तै त्यहाँनिर हामी अलिअलि खेती के गर्छौँ। र अहिलेको माहौलमा चाहिँ के छ भने मेरो घर यो गान्तोकदेखि मात्र 10-12 किलोमिटर मुनि मात्रै छ। इनफ्याक्ट यहाँको लाइटले मेरो गाउँ उज्यालो पनि देखिन्छ होइन। तरै पनि अब त्यहाँनिर खेतीपाती भने लगभग सिक्किमभरि नै गर्न छोडिसकेका छन् मान्छेले, किनभने यो सायद प्रफिटेबल होइन, ल्युक्रेटिभ होइन भन्ने विचारलाई चाहिँ छोडेका छौँ। तर हामीले खाना चाहिँ छोडेको छैनौँ। फेरि खाना चाहिँ फेरि धमाधम खाइरहेको छ। झन् यो लकडाउनको पिरियडमा त झन् बेसी हाम्रो यहाँ सीमा क्याटरिङको कति काम चल्दैछ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि र मेटेरियल चाहिँ हाम्रो फार्मरले नै प्रड्युस गर्नुहुन्छ नि त। र हामी जम्मालाई एउटा सोसाइटीमा नै यसको एउटा पोजिटिभनेस दिएर चाहिँ अगाडि बढाउनु पर्ने जरुरी छ। र मैले आफै पनि फिल गरेको मेरो बारीमा जब त्यो मकैको अस्तिको सिजन थियो त्यतिखेर मकै रम्मै थियो, त्यो रोप्दाखेरि नै मलाई मेरा गाउँले कतिजनाले आएर भन्नुहुँदै थियो भाइले त बाँदरको खाजा रोप्नु हुँदो रहेछ भन्नुभयो, मकै रोप्नु हुँदो रहेछ भन्नुभयो नि मलाई होइन। अन्त हो बाँदरको खाजा उसले छोड्यो भने अलिअलि हाम्रो पनि खाजा हुन्छ भनेर मैले त्यही रिप्लाई उहाँलाई दिएँ। जब मकै पाक्ने बेला फेरि पनि उहाँ भेट्नुभयो मलाई क्या, भेटेर भाइ बाँदरको खाजा त रेडी भएछ अरे मलाई नि। अन्त साँच्चै नै त्यसमा बाँदरको मात्रै होइन, चराचुरुङ्गी मुसाहरूदेखि लिएर जति पनि हाम्रो यो इकोसिस्टममा रन गर्ने जति पनि छ होइन बायोडाइभर्सिटी जम्मैलाई नै हामी फिट गरिरहेका छौँ नि त भने चाहिँ हामीले कत्रो ठुलो काम गर्दो रहेछौँ भन्ने मलाई अनुभव भयो। र यसै गरेर किनभने हामी जम्मै एन्टायर इकोसिस्टम र हामी आफैलाई पनि चल्नको लागि अघि बिहान के खायौँ दिउँसो के खानेवाला छौँ, त्यहाँ के नै हुँदैछ होला होइन, भरे बेलुका के पाक्छ, यो जम्मैको चिन्तन यदि हामी गर्छौँ के खान्छौँ भन्ने चिन्तन गर्छौँ भनेदेखि चाहिँ त्यहाँ रोप्ने र लगाउने पनि त्यो हाम्रो जिम्मेवारी हो जस्तो मलाई लागेर म यस बाटोमा छु। अदरवाइज हाम्रोमा एक दिन पैसाको त पुरा खजाना होला होइन। यस्तो यहाँनिर अहिले जुन हामी केही कमाउनुपर्छ केही गर्छौँ भन्ने विषयमा हामी चिन्तित भएर यहाँ काम गरिरहेछौँ भनेदेखि चाहिँ भोलि हाम्रोमा त्यो पैसाको थुप्रो होला, तपाईँको थाक होला, तर खानुको लागि अन्न नहोला, त्यतिखेर हामी के गर्छौँ भनेर यस विषयमा अलिकति सायद आवश्यकताभन्दा बढी पनि सायद चिन्तन गरेर होला मैले आफ्नो काम सामग्रीलाई छोडेर यस सेक्टरमा छु। र म सिड सेलको एज अ मेम्बर आफूलाई गर्वान्वित महसुस गर्दै है यसमा सक्दो आफ्नोबाट भर सम्भव प्रयास गरेर कोसिस गर्नेमा छु। र एग्रिकल्चर सेक्टरमा जति पनि लुप होल्सहरू छ यसलाई हामीले संशोधन गर्नुपर्ने आवश्यकता छ। जस्तै हाम्रो एग्रिकल्चर जुन तपाईँको प्र्याक्टिस छ यसलाई पनि चेन्ज गर्नुपर्ने आवश्यकता छ होला। यसमा हामीले धेरै काम गर्नुपर्ने छ होइन, कस्तो खालको प्याटर्न ल्याउनु पर्ने खेती गर्ने जहाँ कि नयाँ एजुकेटेड होइन युथहरू पनि यसलाई एउटा ल्युक्रेटिभ प्रोफेसनको रूपमा लिएर अगाडि आउनु सक्ने खालको विषयमा चाहिँ हामीले एउटा प्याटर्न डिजाइन गरेर चाहिँ हामी सबै सिक्किममा पहिला इम्प्लिमेन्ट गर्ने चेष्टा गरौँ। र यहाँबाट चाहिँ यसको पोजिटिभ रिजल्ट आयो, एकदम राम्रो फ्रुटफुल रिजल्ट आयो भनेदेखि चाहिँ पुरा भारतवर्षमा नै एउटा सिक्किमले एउटा यसलाई देखाएर होइन बाटो देखाएर चाहिँ अगुवाको रूपमा अगाडि गयो भनेदेखि सायद यो हाम्रो एउटा सिक्किम जस्तो एउटा टाइनी हिमालयन स्टेटको निम्ति एकदमै ठुलो कुरो हुन सक्ला भन्ने आशाको साथसाथमा तपाईँहरूसँग सधैँ जोडेर यसरी काम गर्न पाऊँ र यसरी आफ्नो एक्सपिरियन्सहरू आफ्नो कुराहरू आफ्नो गन्थनहरू सेयर गर्न पाऊँ भन्ने आशा र अपेक्षाको साथसाथै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद सबैलाई। सिडलाई आज यो उता के गर्नुहुन्छ, आम एन्टरप्रेनर भन्नुहुन्छ क्या, एटलिस्ट राम्रो सुन्छ। सो यो इन्टरप्रेनर भन्ने वर्ड नै एउटा ठुलो क्रान्ति हो है। जस्तै अब हामीले देख्छौँ कि कुनै क्रिस्चियन मान्छे है माथिरहेको छौँ कि अब हेर क्रिस्चियन भएर माथेको भन्छ क्या। भन्नुको मतलब के हो भन्दा चाहिँ क्रिस्चियनहरूले चाहिँ रक्सी खाँदैन भन्ने चाहेको क्या। त्यस्तै गरी चाहिँ अब आज दिनमा सिक्किममा पनि यसो हेर्दै गर्दाखेरि चाहिँ कोही पनि बिजनेस गर्दैछ है,
र यहाँको मान्छेकोमा पनि त्यो बिजनेसको क्षमता छ भन्ने सिडले भोलि दिनमा यो मेसेज दिन्छ र सिक्किममा चाहिँ खालि गभर्मेन्ट जबै गर्नुपर्छ भन्ने चाहिँ छैन भनेर चाहिँ एउटा नयाँ सोचलाई जन्म दिन्छ र दिइसकेछ जस्तो मलाई लाग्छ है। र मेरो पर्सनल मेरो एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि है, म पहिलादेखि अब यता त त्यस्तो त अब बिजनेसको जान्थिनँ, सानोतिनो कुखुराको बिजनेस गरेँ है। त्यहाँदेखि बिस्तारै चिनाजाना बढ्यो, मैले डिस्ट्रिब्युटर पाएँ, म डिस्ट्रिब्युटर गरेँ, क्याफे कफी डेको डिस्ट्रिब्युटर गरेँ र त्यो गर्दै जाँदाखेरि अरू डिस्ट्रिब्युटरमा मैले धेरैवटाको गरेँ क्या। तर अब धेरैवटाको गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ मलाई जहाँ पनि के भयो भन्दा कसैले 2 लाख रुपियाँ खाइदियो, कसैले 1 लाख रुपियाँ खाइदियो हो। र एउटा दिल्लीको मान्छे आएको थियो, यति दामी ड्रेसअप हो, यति मिठो बोलेको, मलाई एउटा बिजनेसको प्रपोजल थियो क्या। अन्तखेरि त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको के भन्छ फोन रिचार्ज हुने हो, त्यहाँदेखि त्यहीँबाट अनलाइन ट्रान्सफर हुने, यति राम्रो प्रोजेक्ट देखाएँ। म पनि अब त्यहाँ उसँग उसको कुरा सुन्दै सुन्दै म बस्दै त्यहाँ करोडपति फिल हुन थालिहाल्यो। मैले मागा चिम गरेर बिजनेसपट्टि खुट्टा हालेर गरेँ, धेरै मैले फैलाएँ हो। लास्टमा मेरो जब बिजनेस बढेको गऱ्यो 4.5 लाख रुपियाँ डङ्गै। त्यहाँदेखि चाहिँ साह्रै पऱ्यो मलाई पनि है। र त्यहाँदेखि मैले गएर अब कसको चाहिँ दरवाजा ढकढकाउनु, पुलिसकोमा गयो, एफआइआर गयो हो, एफआइआर गरेर केस भयो हो। केस भइसकेर अब भन्यो लयरले, ए तपाईँको पैसा निस्किहाल्छ, एकैतालमा केही पनि छैन। भरे यहाँबाट गर्दाखेरि चाहिँ यहाँको एसआई गएर उता दिल्लीमा जानु पर्दैछ, त्यहाँको बस्नु खानु, फेरि जानु पऱ्यो, फेरि के भन्छ फ्लाइटमा जान्छ अरे, झन्डै 1.5 लाख जस्तो खर्च गरेँ। त्यहाँदेखि थर्ड टाइममा चाहिँ मैले भने म केस केही गर्दिनँ, अब मलाई भयो है। तर अब त्यस्तो खालके धेरैवटा अब धोकाहरू पाएँ। तर मैले अनेस्टली मैले जे अगाडि आएँ मैले त्यही गरेँ। तर म आज अब आजको यहाँ अब म तपाईँहरूलाई एउटै कुरा भन्नु चाहन्छु, अनेस्ट हुनु पर्दो रहेछ। मेरो एउटा कुरा चाहिँ के भयो भने चाहिँ म जति बिजनेस गरेँ मेरोमा त पैसा रुपियाँ त्यस्तो थिएन है। मैले सबै ब्याङ्कबाट निकालेको, एसबिआईबाट 3 लाख, आन्ध्राबाट 5 लाख, पन्जाब एन्ड सिन्धबाट 15 लाख है त्यसरी। तर मैले साह्रो पर्दै भए पनि मैले ब्याङ्कको इएमआई चाहिँ तिर्दै गएँ। तर आज दिनमा भगवान्को कृपाले है मेरो ब्याङ्कसँग राम्रो रिलेसन छ है। र ब्याङ्कसँग राम्रो रिलेसन भएकोले गर्दाखेरि मैले लास्ट इयर मात्रै सिन्ताममा फ्रेस बेक क्याफे खोलेको छु, जो आज दिनमा राम्रो चलिरहेछ भगवान्को कृपाले है। र अब सिन्ताममा फर्स्ट कफी सप खोलेछ र राम्रो चलिरहेछ। र मेरो एउटा फ्यामिली बिजनेस छ है। र सानो 9x12 को मेरो अब भेनाले त्यहाँ चलाउनुहुन्छ है। 9x12 को लालबजारको दोकान छ, जो चाहिँ नाम हो हेस्टी हो, प्योर भेज मोमो है। र मलाई एकदमै गर्व लाग्छ मेरो मोमो दोकान छ भन्दाखेरि, किनभने हेस्टीको मोमो खानु चाहिँ धेरै टाढोदेखि पनि आउँछ। मलाई एक जग्गा नाम्ची जाँदाखेरि नाम्चीको एउटा मान्छेले भन्यो, तपाईँ कहाँ बस्नुहुन्छ? म बजार बस्छु भने कि त्यहाँ एउटा दोकान छ कि क्या राम्रो मोमो पाउँछ नि भेज अरे, कुन चाहिँ भने हेस्टी अरे। ए हजुर त्यो त मेरो फ्यामिलीको बिजनेस हो भनेको छक्कै परेर हेरेँ क्या। अन्त तपाईँको त्यो मोमोमा चाहिँ के चाहिँ हाल्छ यस्तो मिठो, हामी त गान्तोकको बेला खान्छ त भने कि। अब तपाईँलाई साँचो कुरा भन्नुपर्दा चाहिँ मलाई चाहिँ चिया बनाउनु पनि आउँदैन होइन। तर अब धेरै ठोकर खाएकोले गर्दा म्यानेजमेन्ट स्किल चाहिँ सिकेँ। आज दिनमा सिन्ताममा मेरो दोकान छ है, त्यहाँ अब मलाई त्यो केक बनाउनुदेखि लिएर मलाई केही पनि आउँदैन। तर मलाई यति चाहिँ याद छ, मानिलिनु 1 बोरा मैदा दोकानले अब पठाएको छ भने मलाई थाहा पाइहाल्छु यो कति बिजनेस निस्कियो भनेर। त्यहाँबाट कति चुड्यो भने त्यो पनि थाहा पाइहाल्छ। अब बजारमा गएर नुडल्स कति प्याकेट आयो, 12 प्याकेट चल्यो भने थाहा पाइहाल्छ कतिवटा नुडल्स गयो भने क्या। यो चाहिँ आज दिनमा यो चाहिँ मेरो ठुलो एसेट हो, यो मेरो ठुलो धन हो। आज दिनमा मैले गभर्मेन्ट कामलाई नराम्रो भनेको होइन। कसैले आएर लु अन्डर सेक्रेटरी पोस्ट गर्नु नि, तपाईँको 1 लाख रुपियाँ स्यालेरी दिन्छु भने म आँखा चिम गरेर ना भनिदिन्छु। र अब कि सागरजीको राम्रो कुरा सुन्यो है, त्यही आज दिनमा अब यसरी नै जानी नजानी गरिरहेछ। र अब सिटको हात थामेकोदेखि चाहिँ अब झन् बेसी मलाई आँट आयो कि अब मेरो बिजनेसलाई पुरा स्केल अप गर्छु भन्ने मलाई त्यो भित्रबाट विश्वास आएको छ है। र अब फर्स्टमा सुरु गर्दा त त्यस्तो केही आइडियाहरू थिएन है। तर जति मेरो रिलेसनसिप
राम्रो भयो भने सबैभन्दा ठुलो धन्य त्यो रहेछ। आज दिनमा मेरो ब्याङ्कसँग चाहिँ एकदमै राम्रो रिलेसनसिप भएको छ। भले कतिजनाले भन्छ कति तैँले लोन निकालेको भन्छ, तर त्यो चाहिँ मलाई चाहिँ के गर्व लाग्छ भने चाहिँ यस्तो दिन थियो जहाँबाट मलाई 50 रुपियाँ पनि पत्ताउँथेन, तर आज चाहिँ ब्याङ्कले चाहिँ मलाई सोध्छ कि कुनै लोन चाहेको छ भन्नुहोस् भनेर है। 3 लाख 5 लाख 15 लाख यहाँसम्म मैले हिजो अस्ति 3 करोड रुपियाँ निकालेँ र मैले एउटा होटेल कन्स्ट्रक्सन गर्दैछु र त्यो 3 करोड सक्यो, आज चाहिँ 3 करोड निकाल्छु। तर सबसे ठुलो कुरा ब्याङ्कले विश्वास गरिदिनु हुँदैछ र म यसरी नै आँट लिएर गर्दैछु र सिटले कहीँ म गल्ती भयो भने मलाई पनि यसो ठेलिदिनुहोस्। म भर्खर अब सिक्दै गरेको हो र फेरि पनि म धन्यवाद भन्न चाहन्छु सिटलाई। सिटले यति चाहिँ बनाइदियो, गभर्मेन्ट जब त म गर्दै गर्दिनँ र अर्को कुरा म इन्टरप्रेनर भन्नु चाहिँ मजा लाग्दो रहेछ। एनिवे थ्याङ्क यू। थ्याङ्क यू सो मच। नमस्ते। सबैजनाले आफ्नो आफ्नो भन्नुभयो, कसैले मोमो दोकान, कसैले के है। मलाई त अहिले कस्तो लाग्यो भने सबै खोलौँ क्या हो, कस्तो राम्रो राम्रो छ होइन, सबै खोलौँ क्या हो। यो खोलौँ तपाईँहरूको यो सबै तपाईँहरूको भेटघाट चाहिँ आज लर्निङ टाइम रहेछ है। तपाईँहरू सबैजनाले आज सिकाउनु भयो। म देथाङको एकजना, तपाईँहरूले सुन्नु नि भएको छैन होला, रिन्चेनपोङ देथाङको मान्छे, ग्याङटकमा सिक्किम मणिपालमा एसिस्टेन्ट प्रोफेसर त्यही काम गर्दै गर्दाखेरि रुममा ट्युसन पढाउँदै थिएँ। ट्युसन पढाउँदाखेरि चाहिँ 25 स्टुडेन्टहरू 25जना स्टुडेन्टहरू मेरोमा ट्युसन पढ्दै थियो। 25जनालाई म्याथ र फिजिक्समा, साइन्स स्टुडेन्ट अब इन्जिनियरिङ स्टुडेन्ट एमटेक गरेको मान्छे, साइन्स म्याथ र फिजिक्स पढाउँदै थिएँ। उहाँहरूले चाहिँ मलाई 25ले चाहिँ 2टा सब्जेक्टको 1000 इच दिँदै थियो मलाई नि हो। 1000 दिँदाखेरि मैले चाहिँ यता जब गर्दाखेरि 45,000 र 25 स्टुडेन्टलाई पढाउँदा 50,000। अनि म आफै सबै ट्युसन चाहिँ सबैलाई 25 होइन 50जनालाई पढायो भने त 1 लाख अर्न गर्छु है, अर्न गर्छु। बरु म यो जब छोडिदिन्छु, म यो किन गरिबस्नु भनेर मैले त्यहाँदेखि चाहिँ जब गर्नु छोडिदिएँ। र त्यति बेला चाहिँ मैले गुरु पाएँ। सबैले आफ्नो आफ्नो गुरु पाउनु भयो, मैले गुरु पाएँ। को हुनुहुँदो रहेछ दुर्गा पी प्रधान है। त्यति बेला मैले अर्को गुरु पाएँ। अहिले हाम्रो माझमा हुनुहुन्न रोशन छेत्री है। त्यति बेला उहाँहरूले पनि यस्तै भेटघाटमा, यस्तै जमघटमा मलाई सानो सानो केही कामहरू दिनुभयो र म आफै लर्न गरेर उहाँहरूको सपोर्ट लिएर र तपाईँहरू जस्तै अरू साथीहरूको सपोर्ट लिएर चाहिँ अहिले अब चल्दैछ, मेरो पनि चल्दैछ स्किल डेभलपमेन्टको ट्रेनिङ प्रोभाइडरहरू। म अहिले हाम्रो डिफ्रेन्ट स्किम हुन्छ, PMKVY, DDBGKY यस्तो के स्किम हुन्छ, सेन्ट्रल स्पोन्सर स्किम, त्यसमा सबैमा म पनि एनरोल भएको छु है। यो भन्दै सबैलाई अल द बेस्ट। हामी सबै ग्रो गरौँ, प्रफिट अर्न नगरे भए पनि हामी यसरी भेटघाट गरेर मजा गरौँ है। थ्याङ्क यू अल। नमस्ते सबैजना यहाँ उपस्थित हुनुभएकोहरूलाई। प्रिपरेसन त थिएन यसको बारेमा, अचानक बोल्नु पऱ्यो। थ्याङ्क यू सो मच लाइक यो एन्टरप्रेन्योरसिप डेको लाइक अब यो मौकामा बोल्नु पाउँदा लाइक आइ एम भेरी मच थ्याङ्कफुल। मेरो नाम चाहिँ शोभा शर्मा हो। म चाहिँ सेन्ट्रल पान्डुमबाट बिलोङ्स गर्छु। मेरो क्विन्स क्यान्डल स्टुडियो भनेर मैले अहिले रिसेन्टली मेरो नेम पनि चेन्ज गरेको छु। सो यसको बारेमा भन्नु पर्दाखेरि चाहिँ हाउ आई स्टार्टेड माई जर्नी, अब यही त सेयर गर्छु अलिकति। अब म त्यस्तो बेसी एक्सपिरियन्स त छुइनँ, लाइक जस्ट 2 इयर्स हुँदैछ मैले स्टार्ट गरेको। त्योभन्दा अगाडि चाहिँ म बेङ्गलोरमा काम गर्दै थिएँ, लाइक फ्लिपकार्ट एन्ड मिन्त्रामा आई वर्क फर अलमोस्ट 3 इयर्स। मलाई पनि यहाँ आएर क्यान्डल्स बनाउँछु भन्ने कुनै पनि त्यो उयसले मैले बनाउनु स्टार्ट गरेको होइन। मलाई कर्पोरेट वर्ल्डमै लाइक हुन्छ नि त्यो नै मजा लाग्दै थियो, तर मैले एकदम बिमार भएँ। सो आई ह्याड टु कम ब्याक। म घरमा आएर यसै बसिरहेको बेला आई स्टार्टेड हुन्छ नि मेरो ह्यान्ड्सहरू चाहिँ क्राफ्टमा मैले उयो गर्दाखेरि क्यान्डल मेकिङ जर्नी चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो। त्यो गर्दै जाँदाखेरि मैले सेल्फ लर्न आफै सिकेँ। पहिला लाइक 1 इयर जस्तो चाहिँ आफै सिकेर एउटा गरेर मैले क्यान्डल बेच्नु स्टार्ट गरेको फर्स्टमा चाहिँ। अनि बादमा मलाई यति इन्ट्रेस्ट लाग्दै गर्दाखेरि चाहिँ म दिल्ली गएर आई जस्ट टुक लाइक 5 डेजको वर्कसप त्यो गरेँ। त्यसको बादमा आएर मैले SMITमा काम गर्दै थिएँ। अब बेङ्गलोर त जानु मिलेन फेरि, अनि त्यसको बादमा SMITमा जब पाएँ। सो त्यहाँनिर मेरो के भयो 1 इयर मैले काम गर्दा गर्दै
हाम्रो त्यो 3 इयर्सको कन्ट्र्याक्ट चाहिँ सकिन्छ भनेर मलाई याद भयो। मलाई अगाडि नै अब ला मैले यो कन्ट्र्याक्ट सकेपछि त केही न केही त गर्नै पर्यो। अगाडिदेखि नै क्यान्डल मेकिङ त गरि नै रहेको थिएँ। सो आई थट अब मैले यति साह्रो माइन्डलाई पनि उयो गरेँ कि मैले जब छोडेको भोलिपल्ट चाहिँ अब मेरो हातमा केही न केही चाहिँ होस् भन्ने मेरो माइन्डमा चाहिँ थियो। अनि मैले क्यान्डल मेकिङलाई पनि यति साह्रो सिरियसली लिएँ। एउटा क्यान्डल बनाएँ, 2टा क्यान्डल बनाएँ, धेरै अर्डर आउनु थाल्यो अब मेरो त्यसरी। अन्त जति छ फर्स्टमा त मैले इन्स्टाग्राम र फेसबुकबाटै स्टार्ट गरेँ। सो जर्नी एकदमै डिफिकल्ट थियो यो 2 इयर्स। मैले कन्सिस्टेन्सी अब यसै पनि कोभिडको पेन्डेमिक आयो, त्यसमा धेरै प्रब्लम फेस गर्नु पऱ्यो। अनि यसै पनि म बस्तीमा बस्छु सेन्ट्रल पाण्डममा होइन, डेलिभरी रिगार्डिङ लाइक धेरै प्रब्लम्स छ मलाई अझै पनि। तर पनि मैले त्यो लेभलमा लानुको लागि एउटा स्टुडियो सेटअप गर्नुको लागि चाहिँ अझै पनि म स्ट्रगल गरि नै रहेको छु। जति सक्दो कस्टमरको डिमान्ड चाहिँ म पुरा गरौँ भन्ने छ। सो गर्दै जाँदाखेरि आज मेरो 2टादेखि 3टा वेबसाइटमा लाइक उनीहरूले मेरो प्रडक्ट राखिदिनु हुनुभयो। सो मैले 2टा वेबसाइटमा अलरेडी लन्च गरिसकेँ। अन्त जति सक्दो म अहिले आफै नै हो लाइक मेहनत चाहिँ आफै गरिरहेको छु। अनि गाउँको भाइ बहिनीहरू जतिजना हुनुहुन्छ जसको कन्डिसन्स अलिकति त्यस्तै छ होइन, उनीहरू अब हाम्रो घरमा बिमारी भयो भने पनि 500 रुपिस माग्नु पनि हस्पिटल जानुको लागि आउनुहुन्छ। त्यो चाहिँ मलाई एकदमै हुन्छ नि हेर्नु सक्दिनँ क्या त्यस्तोहरू। अनि मैले उनीहरूलाई भने मसँग आएर काम गर्नु एटलिस्ट होइन, मसँग जति दिन तपाईँहरू काम गर्छ म त्यो अनुसारले तपाईँहरूलाई पे गर्छु। सो सानो नै छ त्यसरी नै आइएम जस्ट ट्राइङ टु हेल्प हुन्छ नि मेरो गाउँको सानो भाइ बहिनीहरूलाई हुन्छ नि। मैले ठुलोहरूलाई पनि टार्गेट गरेको छुइनँ, जो चाहिँ अलिकति पोर ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ, जसको घरमा अलिकति प्रब्लम्सहरू छ, उनीहरूलाई चाहिँ मैले हेल्प गरौँ भनेर मैले मेरोमा कम्ती नै पैसा किन नहोस् तर पनि उनीहरूलाई मैले हेल्प गर्नु सकेँ भने त्यो नै मेरो लागि सबसे ठुलो कुरा लाग्दैछ अहिले। अन्त त्यसरी नै अहिले गर्दै जाँदाखेरि 2टा वेबसाइटमा अलरेडी आइएम सेलिङ माई प्रडक्ट्स इन्स्टाग्रामको थ्रु। सो अब सुन आइएम लन्चिङ माई प्रडक्ट एमाजोन फ्लिपकार्ट पनि जति सक्दो टाढो एक्सपेन्ड गर्नु सकौँ हाम्रो सानो एउटा गाउँमा बनाएको प्रडक्ट भए पनि भन्ने मेरो टार्गेट छ। र म जस्तै कतिजना गरिरहनु भएको होला सानो यो, तर अब होप चाहिँ नहारौँ हामी। लाइक कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ बहुत म्याटर गर्छ। अप्स एन्ड डाउन्स फाइनेन्सियली त कति प्रब्लम हुन्छ। अब मैले लोन चाहिँ लिइहालेको छुइनँ, जति सक्दो मैले काम गरेको पैसाले नै लाइक आई स्टार्टेड यो मेरो सानो भेन्चर होइन। अझ अगाडि लाने धेरै कुरा गर्ने मेरो पनि इच्छा छ। अनि क्यान्डल्स चाहिँ जस्तो म बनाउँछु मोस्टली आई एम भेरी मच अट्याच टु द नेचर। सो त्यसले गर्दाखेरि जति सक्दो म फ्लोरलमा काम गर्छु, फ्लोरल आर्टमा फ्लावर्सहरूलाई एकदमै सानो फुलहरू पनि फ्याँक्नु मन पर्दैन मलाई। सो त्यसले गर्दाखेरि फ्लावर प्रिजर्भ गरेर म त्यो अनुसारले लाइक आई मेक क्यान्डल्स अलङ विथ द्याट आई मेक फ्रेम्स जसमा चाहिँ हामीले फुलहरूलाई लङ टाइमसम्म प्रिजर्भ गरेर राख्न सकौँ। डिमान्ड पनि धेरै छ त्यसको लागि। अन्त म चाहिँ त्यसरी नै अहिले लाइक काम गर्दैछु। सो थ्याङ्क यू सो मच एभ्रिवान। मेरो नाम नेहा नेउपने हो। आई एम फ्रम रुमटेक। आई एम बेसिकली इन्टु डिजाइनर सोप मेकिङ। डिजाइनर सोप मेकिङ भन्नाले नट जस्ट सिम्पल राउन्ड सोप्स अर रेक्ट्याङ्गुलर सोप्स। म सोप्स यस्तो बनाउँछु जुन चाहिँ देख्दा चाहिँ पेस्ट्री जस्तो हुन्छ, कुनै डोनट्स जस्तो हुन्छ, कुनै आइसक्रिम जस्तो हुन्छ। सो त्यो बनाउँदैछु। एन्ड रिसेन्टली अलिकति एक्सपान्ड गरेर मैले लिप बाम्स पनि बनाउनु स्टार्ट गरेको छु अलङ विथ बडी बटर। हामी यहाँनिर यस्तो चाँडो ठाउँमा बस्छौँ जहाँनिर हाम्रो स्किन प्रायः जहिले पनि ड्राई हुन्छ। सो मोइस्चराइजरले पनि काम गर्दैन कतिजनाको आई हेभ हर्ड। सो आई एम इन्टु बडी बटर अल्सो अहिले। सो बिस्तारै बिस्तारै एक्सपान्ड गर्दैछु। लेट्स सी। थ्याङ्क यू। Well, thank you, Ms. Smita. I am Pratna Subba. I am basically from Gangtok itself. My hometown is Tadung itself. And I run my training center. My institute name is Reading Institute of Professional Skill Development. And I am in this sector since 5 years ago. त्यसको अगाडिको मैले मेरो बारेमा भन्नु पर्यो भने चाहिँ I was working as in the same field only. I was working as a principal for 5 years in the same sector. So त्यही कन्टिन्यू गर्दा गर्दा कसैको अन्डरमा काम गर्दा गर्दा I realized that I can also do it from my own. So I'm doing it now. So it's going to be 5 years now, and eventually I think lockdown did hit a hard to the training centers basically, but we are standing strong, and I'm keeping my patience within myself and standing tall again and ready to fight back. Thank you. I'm basically from Gangtok itself, Gurtukबाट। अनि हाम्रो फार्मको नाम चाहिँ ट्राइबल टेक हो। सो बेसिकली ट्राइबल टेक चाहिँ के हो भन्दाखेरि चाहिँ ट्राइबल टेक इज एन अटोमेसन फार्म। इट्स नट कम्पनी, इट्स अ फार्म बेस्ड आउट अफ सिक्किम। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बेसिकली मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ
मैले चाहिँ एउटा ग्याप देखेँ के देखेँ भन्दाखेरि चाहिँ हाम्रो सिक्किम चाहिँ एउटा इट्स बेसिकली टुरिज्म इम्प्याक्टेड स्टेट है। अनि त्यो हुँदाखेरि चाहिँ जति पनि बिजनेसेस जति पनि होटल इन्डस्ट्रिजतिर चाहिँ जति पनि इलेक्ट्रिसिटी इज अ मेजर फ्याक्टर। अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो सिस्टम्सहरू चाहिँ इट्स अल बेस्ड आउट अफ सेन्सर्सहरूले गर्दा काम गर्छ। अन्त त्यसले चाहिँ जस्तो वासरुममा तपाईँ जानुहुन्छ कुनै पनि गेस्ट आएर बस्दाखेरि हाम्रो माइन्डसेट कस्तो छ इन्डियन मेन्टालिटी भन्दाखेरि चाहिँ मैले पैसा तिरेको छु मैले त्यो लाइट अने सबै लाइट अनै हुन्छ लास्टमा द प्राइस हेज टु बी पेड बाई द ओनर अफ द्याट प्रपर्टी है। अनि त्यही हुँदाखेरि चाहिँ हाम्रो वी हेभ स्मार्ट सेन्सर जसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो वासरुमभित्र पस्नु भएपछि तपाईँको लाइट अन हुन्छ जस्तो निस्किनुहुन्छ तपाईँ आफ्टर सर्टन टाइम। अनि त्यस्तो सिस्टम्सहरू अलट मोर त्यस्तो सिस्टम्सहरू छ विच क्यान बी अप्लाई टु होम एज वेल। अनि हाम्रो चाहिँ बेसिकली होम अटोमेसन बेस्ड सिस्टम्सहरू थियो है। अनि फर्स्ट अफ अल के लाग्यो मलाई मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ मलाई खासमा त यहाँ आउनु पनि कस्तो लागेको थियो भन्दाखेरि अल्छिलाग्दो खालको हुन्छ होला सेसन भन्ने नै भएको थियो है। किनभने वी आन्ट युज टु दिस टाइप अफ थिङ किनभने हामी अहिले यङ हुँदाखेरि त्यो यस्तो मन पर्दैन है। तर मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ आई वाज लाइक आई जस्ट स्टार्टेड दिस इयर ओन्ली। तर मलाई के फिल भयो भन्दाखेरि चाहिँ मैले त यत्रो स्ट्रगल गरेँ 6 मन्थ भयो यस्तो भयो मैले मेरोमा के मतलब हामीले बी एन्ड एउटा 1-2वटा प्रपर्टीमा मात्रै काम गरेको छ हामी है। तर मैले चाहिँ कस्तो फिल गर्दै थिएँ भन्दा म फ्रस्ट्रेट फिल गर्दै थिएँ किनभने मैले के गर्न सकेको छुइनँ रहेछु भनेर है। तर लिसनिङ टु यु अल ब्युटिफुल पिपल है मलाई चाहिँ एउटा एनर्जी आयो है एउटा जोस आयो। सो अझै जोससँग म काम गर्छु भनेर चाहिँ आई टेक द्याट आउट के आजदेखि। सो थ्याङ्क यू फर इन्भाइटिङ। थ्याङ्क यू सो मच। Azal Regni, actually I'm from West Sikkim. खास घर चाहिँ मेरो गेलिङ वेस्ट सिक्किम इट्स नियर टु जोरथाङ र आई एम फाउन्डर अफ नेपाङ्ग्लिस ओपन माइक जुन चाहिँ 3 इयर्स अगाडि मैले स्टार्ट गरेको थिएँ। एन्ड ड्यु टु लकडाउन हाम्रो कन्सेप्ट के थियो भन्दा ओपन माइक इन द ओपन स्पेस लाइक वी डिड इन एमजीमा एन्ड इभन आई डिड इन जोरथाङ। सो हामी अनलाइन चाहिँ कुनै गरेको छैन। सो अपार्ट फ्रम द्याट आई एम अल्सो फाउन्डर अफ रिप्रा क्लोदिङ प्राइभेट लिमिटेड जुन चाहिँ 1 वर्ष भयो रेजिस्टर भएको एन्ड आई एम वर्किङ अन यो क्लोदिङ ब्रान्डमा। सो हाम्रो अफिस चाहिँ छ एट एआइसी विच इज इन्कुबुलेटेड विथ नीति आयोग गभर्मेन्ट अफ इन्डिया एट सिक्किम मणिपाल युनिभर्सिटी एरिया। सो म अहिले त्यहीँनिर बेस्ड छु एन्ड आई एम वर्किङ फर मोर ओभर अर्गनाइजेसन लाइक इन अन्टरप्रेनर्स अरू सोसियल अर्गनाइजेसन एन्ड अल द स्टफ्स। एन्ड लास्टली I would like to thank SIT Society for this wonderful event. कसैले सोचेको पनि थिएन होला अन्टरप्रेनर्स डे चाहिँ यसरी मनिन्छ अन्त हामी युथहरू चाहिँ यसरी भेला भएर यस्तो पाराले अन्टरप्रेनरसिपलाई इन्फोर्समेन्ट दिन्छौँ भनेर। सो थ्याङ्क यू सो मच। थ्याङ्क यू वन्स अगेन एभ्री वान। थ्याङ्क यू सो मच everyone. My name is Lalit Dahal and I own a private company that is Northeast Web Private Limited. अनि वी रिसेन्टली स्टार्टेड लाइक 1 वर्ष भयो भर्खरै अस्ति जुलाईमा। अन्त हाम्रो चाहिँ मिडिया एन्ड ब्रोडकास्टिङ एन्ड आइटी सोल्युसन्स हो। अनि वाट वी डु इज हामीले अहिले 1 वर्षको टाइम फ्रेममा फ्रम ए स्क्रैच वी स्टार्टेड। अनि आज हामीले यो 1 वर्षमा अफिस स्टार्ट गऱ्यौँ यहाँ डाँडा गाउँमा। अनि अफिस स्टार्ट गरेर हाम्रो इम्प्लोइ भन्ने अहिले 15 जना इम्प्लोइहरू हुनुहुन्छ जो चाहिँ अहिले करस्पोन्डेन्टहरू हुनुहुन्छ कन्टेन्ट राइटर्सहरू हुनुहुन्छ। अनि मिडिया अनि ब्रोडकास्टिङ भन्नुपर्दाखेरि चाहिँ अहिलेको जेनेरेसन भिजुअल छ। अनि जति पनि इन्फर्मेसन हामीले प्रोभाइड गर्छौँ कन्टेन्टको बेस्ड इन्फर्मेसनहरू त्यो अगर एट्र्याक्टिभ छ भने इफ इट इज अ प्रमोसनल कन्टेन्ट देन त्यो एट्र्याक्टिभ छ भने त्यसले अटोमेटिकली त्यसमा इन्गेजमेन्ट क्रिएट भइहाल्छ इफ इट इज पोटेन्सियल कन्टेन्ट। अनि त्यो कन्टेन्टले रेभेन्यू पनि जेनेरेट गर्छ। जस्तै अहिलेको जेनेरेसनमा हामीले हेऱ्यौँ भने अहिलेको टाइममा ट्रेन्डी कुराहरू जस्तै अब भाइ बहिनीहरूले कतिवटा कुराहरू नाचेर है गाएर पनि टिकटकहरूबाट पनि दे आर अर्निङ रेभेन्यू है। हामी अब इन्फर्मेसनलाई प्रोसेस गरेर जुन चाहिँ युट्युबबाट फेसबुकबाट भयो भिडियोजहरू मोनिटाइजेसन गरेर त्यो रेभेन्यूहरू हामी जेनेरेट गर्छौँ। साथसाथमा हामीले अहिले एडभर्टाइजमेन्टहरू पनि सानो स्टार्ट गरेका छौँ। अनि अहिले धेरै होमस्टेजहरूको पनि प्रमोट गर्न सुरु गरेको छौँ हामीले। अनि हाम्रो जुन चाहिँ प्रमोसन हुन्छ त्यो अलिकति भिन्नै तरिकाको हुन्छ किन भन्दा अहिलेको जुन चाहिँ भाइ बहिनीहरू छन् जसकोमा पोटेन्सियल छ त्यो पोटेन्सियललाई आइडेन्टिफाई गरेर त्यसलाई कतिको प्रोडक्टिभ हामीले बनाउन सक्छ त्यसपट्टि ध्यान दिएर चाहिँ हामीले काम गरिरहेको छौँ।
अनि अब आई होप कि अझै हामी अगाडि बढ्न सक्छौँ। राज सरसँग अब म धेरै अगाडिदेखि जोडेको। अनि राज सरलाई एउटा कुरा, अब सिक्किममा पनि अब यो कम्पनिज एक्टको कुरा भइरहेको छ है। मेनली चाहिँ अब हामीलाई प्रवीण दाजुले मलाई अस्ति भन्नुभएको थियो, भाइ तिमीले हात्ती पालेछौ भन्नुभयो कम्पनी खोल्दाखेरि। अन्त या इट इज रियली एक्टिभ। जब म जस्तो मान्छे जसलाई प्राइभेट लिमिटेड कम्पनी रेजिस्ट्रेसन प्रोसेसदेखि लिएर यहाँसम्म आउनुको लागि कतिको स्ट्रगल गर्नुपर्छ, अनि त्यो स्ट्रगललाई लिएर अब अझै भाइ बहिनीहरूलाई गाइडेन्स गर्दै गर्दै अरू जो सिनियर जर्नलिस्टहरूलाई लिएर मैले 3 दिनको वर्कसप पनि अर्गनाइज गरेको थिएँ यहाँ गान्तोकमा। सिक्किमभरिको जर्नलिस्टहरूलाई बोलाएर हामीले 3 दिनको वर्कसप अर्गनाइज गर्यो र हाम्रो भाइ बहिनीहरूलाई ट्रेन पनि गर्यो। अनि हामीले ट्रेनिङ दिएर भाइ बहिनीहरू जो जर्नलिस्टहरू बनिनु चाहनुहुन्छ, जसकोमा मास कम्युनिकेसनको डिग्री छ, अनि जो अरू फिल्डहरू जस्तो साइकोलोजी भयो, नेपाली अनर्स भयो, इङ्ग्लिस अनर्सहरू भयो, उहाँहरूलाई पनि हामीले एउटा प्लेटफर्म दिने कोसिस गर्दैछौँ ताकि यो आउने जुन चाहिँ मिडियाको इन्डस्ट्री छ, मिडिया चाहिँ साँच्चै नै सिक्किमबाट इन्डस्ट्रीको रूपमा बाहिर जाओस्। अनि यहाँ मात्रै नहोस् तर नर्थ इस्टर्न एङ्गलमै एउटा इन्डस्ट्री बनेर जाओस् भन्ने चाहिँ हाम्रो एउटा ड्रिम छ, सपना छ। सो त्यसमै हामी सबैजना एकजुट भएर काम पनि गरिरहेको छौँ, प्रोडक्टिभ पनि हुँदैछ, अनि अझै होपफुल पनि छौँ। अब मान्छेले हार स्वीकार नगर्नु अरे, हार स्वीकार गऱ्यो भने हार्यो अरे। म जित्छु भनेर निस्किनु अरे, अनि म जित्छु भनेर निस्किसकेपछि चाहिँ अगाडि बढ्नु अरे, पछाडि नहेर्नु अरे, खालि अगाडि बढ्नु अरे। त्यही भावना छ, त्यही सोच छ, अगाडि नै बढिरहेका छौँ, सबैजना काम गरिरहेका छौँ। होपफुल अब सबैजनाको सपोर्ट अनि सिड सेलकोबाट पनि हामीले सिड सेलसँग पनि धेरै काम गरिरहेको छौँ र अझै आउने दिनमा धेरै कामहरू गर्नेछौँ। सबै इन्टरप्रेनर्सहरू, सिनियर्स है, अनि बडिङ इन्टरप्रेनर्स मैले जस्तो धेरैजनाहरूलाई पनि धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छु। अनि अझै अगाडि बढौँ है। केही मेरोबाट अब मिडिया उयसबाट केही मैले गर्न सक्छु भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट पनि छ, एप पनि छ गुगल प्ले स्टोरमा, अनि हाम्रो फेसबुक सोसल ह्यान्डल्सहरू पनि छ, त्यहाँ पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। म होटल नै चलाउँदैछु। मेरो एउटा 12 रुमको होटल छ। 2004 देखि होटल चलाएको है। मेरो ट्राभल एजेन्सी पनि छ गान्तोकमा, र म पनि इन्टरप्रेनर, म सिक्दै गरेको हो है। तर अहिले तपाईँहरू सबैजनालाई भोक पनि लागेको होला। म चाहिँ बेसी बोल्न चाहदिनँ। जति पनि कुराहरू सिक्नुपर्ने थियो मैले चाहिँ यहाँ आएर सिकेको छु, र मैले जानेको कुराहरू सायद अहिले खाना खाँदै गर्दा टेबलमा पनि भनौँला। म यहाँभन्दा बेसी भन्न चाहदिनँ। थ्याङ्क यू सो मच। जति पनि इन्ट्रोडक्सनहरू दिनुभयो है, हाम्रो अगाडि जति पनि सिनियर अन्टरप्रेनर्सहरू बोल्नुभयो है, उहाँहरूले बोल्नु हुँदै गर्दा चाहिँ मैले के निचोड, उहाँहरूको कुराहरूबाट चाहिँ के निचोड पाएँ भन्दाखेरि चाहिँ अन्टरप्रेनर्स भनेको चाहिँ यस्तो व्यक्ति हुँदो रहेछ जसकोमा चाहिँ के हुँदो रहेछ, ड्रिम्स हुँदो रहेछ है। मैले यहाँ लेखेँ पनि बोल्दै गर्दा, जसकोमा चाहिँ ड्रिम्स हुँदो रहेछ, जसलाई चाहिँ कसैले कन्ट्रोल गरेको मन पर्दैन रहेछ। हि अर सी वान्ट्स टु बी द किङ एन्ड अर द क्विन मेबी। एन्ड नेक्स्ट के हुँदो रहेछ, उहाँकोमा प्यासन हुँदो रहेछ है, उहाँहरूकोमा फेलियर स्टोरी हुँदो रहेछ हो, ठिकै भन्दैछु मैले। अनि अन्तमा सबभन्दा ठुलो उहाँहरूकोमा के हुँदो रहेछ, टाउकोभरि लोन हुँदो रहेछ है हो। सो कसले पनि यो कुरामा चाहिँ तपाईँहरूले नसोच्नु, हार नखानु होला। म यही भन्न चाहन्छु होइन, एन्ड अफ द प्रोग्राम यही भन्न चाहन्छु, सबैको टाउको अन्टरप्रेनर्स लोन भन्ने बित्तिकै यो मान्छे त पक्कै पनि अन्टरप्रेनर हुनुपर्छ है। ल हेर्नुहोस् हो, त्यस्तो कुरा छ। र सबैजना हामी मिलेर अघि बढौँ, यो अन्टरप्रेनरसिपलाई अझै अगाडि बढाएर लैजाउँ। र जसरी भनिन्छ नि अब कार्यक्रमको अघिल्लो चरणमै, सेभ द बेस्ट फर द लास्ट भनेको जस्तै आई हेभ सेभड वान अफ द बेस्ट अन्टरप्रेन्योर, वान अफ द passionate entrepreneur right, of the state, Mr. Rajmohan Pradhan, who's here already. I want him to talk about his journey as an entrepreneur first, and also followed by vote of thanks. Hello everyone, happy Entrepreneurs Day. मेरो नाम राज प्रधान हो। म यो बिजनेस लाइनमा 2009 देखि छु। फर्स्ट म युएसमा MBA गर्दै थिएँ। त्यहाँदेखि आएर यहाँनिर काम गर्नु पर्दाखेरि मैले यसो हेरेँ, वरिपरि हेरेँ, सबभन्दा ठुलो सेक्टर के हो भन्दाखेरि टुरिज्म थियो त्यति बेला। अन्त ठुलो पाइमा एट्याक गऱ्यो भने चाहिँ ठुलो चङ्क पाउँछ भन्ने खालको सोच मेरो थियो। अन्त टुर्स एन्ड ट्राभल्स खोलेँ। झन्डै अब अलरेडी 12-13 वर्ष भइसक्यो आफू। राम्रै चल्दै थियो। लास्ट 2019 सम्म त राम्रै चल्दै थियो।
त्यहाँदेखि धेरै अब अहिले पेन्डेमिकले गर्दाखेरि धेरै अहिले सबैलाई साह्रो छ नो डाउट। अन्त मान्छे नआएपछि बिजनेस हुँदैन, बिजनेस छैन भने एन्टरप्रेनर हुँदैन रहेछ हजुर। अन्त त्यसले गर्दाखेरि चाहिँ अब नो डाउट अब अहिले हाम्रो तर अब मलाई थाहा छ म बिजनेस पढेको मान्छे हो, ग्राफ मुनि आएपछि माथि पनि जान्छ। अन्त यो एउटा अपर्च्युनिटी जस्तो पाराले लिँदैछौँ हामी अगाडि बढ्नु लागि है, सबैजनाको साथ चाहिन्छ। अन्त त्यसैले हाम्रो यो सिड सेलले चाहिँ त्यहीपट्टि काम गर्ने कोसिस गरिरहेको छौँ हामी। मैले धेरै कुराहरू गरेँ, जस्तै अब टु स्टार्टेड विथ ट्राभल एजेन्सी। मैले बिचमा इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि खोलेँ, प्राइमो भनेर खोलेको थिएँ बिचमा। त्यहाँदेखि मैले मैले यसो बुझ्दाखेरि यहाँको नानीहरूकोमा प्लेटफर्म थिएन त्यति बेला, त्यसैले मिस सिक्किम भन्ने एउटा प्लेटफर्म जस्तो दिने चाहेँ मैले। 2 वर्ष अर्गनाइज पनि गरेँ है। त्यो आइडिया कसैलाई अरूलाई राम्रो लाग्यो, उसले थालिदियो, अन्त उसले पनि गर्नु थाल्यो। नो डाउट त्यति बेला म नाम्चीमा जानु परेको थियो, मेरो मिसेस ट्रान्सफर हुँदाखेरि त्यो कन्टिन्यू गर्नु पाएन। अहिले राम्रो गर्दैछ मिस सिक्किम, विजय भाइहरूले राम्रो गर्दैछ, उहाँलाई कङ्ग्रेचुलेसन्स छ है एउटा आइडियालाई अगाडि बढाइदिएकोमा। त्यहाँदेखि मैले टुरिज्म बिजनेसमा के हुँदो रहेछ भन्दाखेरि आफै लागि परेन, अरूको भरोसामा चलायो भने गाली बेसी खाँदो रहेछ। अन्त मैले यसो बुझेँ ठिकै छ टुरिज्ममा भएन मेरो, मैले अब अलिकति अर्कोपट्टि जानु पऱ्यो भन्दाखेरि मैले रेस्टुरेन्ट र क्याफे बुझेँ, किनभने मलाई फुडमा पहिलादेखि नै इन्ट्रेस्ट थियो। एन्टरप्रेनरले चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि हार चाहिँ खानु हुँदैन रहेछ, कोसिस चाहिँ जहिले पनि जारी राख्नु पर्दो रहेछ है। एउटा भएन भने अर्को डेफिनेटली हुन्छ। सो त्यही मोटिभमा म चलिरहेको छु। स्टार्टिङ मोस्ट प्रोबब्ली टुरिज्मदेखि नै भयो, धेरै सेक्टर्सहरू पनि छाने, मान्छे चिने, कन्ट्याक्ट्स बनाएँ होइन। त्यसरी नै बिजनेस बढ्दो रहेछ भनेर हामीले बुझ्दै जाँदैछौँ। सो तपाईँहरू अहिले स्टार्ट गर्नुहुँदैछ, हार नखानुहोस्, कोसिस चाहिँ जारी राख्नुहोस्, त्यसले माथि नै पुग्छ तपाईँहरू है। एन्टरप्रेनर्स डेमा अब मलाई के लाग्छ भन्दाखेरि हामी गरी खाने मात्रै होइन, दिएर गरी खाने हो है। हामीले आफ्नै कोसिस हो, प्रब्लम सल्भर्सहरू हो हामी जहिले पनि एउटा कोसिस भन्ने जारी राखेको छौँ। त्यसैले अब अरूभन्दा म आफैलाई अरूभन्दा भन्नाले अब जो जब गर्दैछ है, जो अब अरूको लागि काम गर्दैछ, म आफैलाई भाग्यमानी ठान्छु है। म आफ्नो लागि काम गर्नु सक्छु, मेरो आइडियाजहरूले म पैसा बनाउन सक्छु। तपाईँहरू पनि त्यही लाइनमा आउनु भएको छ, म तपाईँलाई सल्युट गर्छु। त्यही कारणले गर्दाखेरि तपाईँहरू आफैमाथि अब विश्वास राख्ने मान्छेहरू हुनुहुन्छ है, कसैको भरोसामा बस्ने मान्छेहरू होइन। तपाईँ आफै एउटा ठुलो बिजनेस गरेर खानु सक्नुहुन्छ भन्ने मलाई सोच छ। अन्त यही कोसिसमा चाहिँ हामी अलिकति पोलिसीपट्टि अलिकति गभर्मेन्टको फेभर नभए चाहिँ